एनईए को 55औं इन्जिनियर्स डेमा यो गुड कन्स्ट्रक्सन प्र्याक्टिसेसको लागि एउटा स्लट हामीले प्रदान गरिएको छ। यसको लागि म टेक्निकल कमिटी साथीहरू, इन्जिनियरिङ एसोसिएसनका अन्य पदाधिकारीहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यसको यो गुड कन्स्ट्रक्सन प्र्याक्टिसेसको कसरी आयो हामीले पहिल्यैदेखि भन्ने गरेका छौँ है। हामी धेरै वर्षदेखि यो इन्जिनियरिङका कामहरू जुनसुकै सेक्टरमा पनि सबै गरिरहेका छौँ। गुड कन्स्ट्रक्सन प्र्याक्टिसेसको कुराहरू हामीले पहिलेदेखि भन्ने गरेका छौँ। सबै सत्रहरूमा चाहिँ हामीले धेरै यो इन्जिनियरिङका यो जुन अब हामी लोकल लेभलमा चाहिँ गएर हाम्रो इन्जिनियर्सको रोलदेखि लिएर सबै कुराहरू हामीले धेरै कुराहरू गऱ्यौँ होइन। अब त्यो सबैमा पनि हाम्रो इन्जिनियर्स रोल होइन, इन्जिनियर्सहरूको मात्र होइन, प्रोडक्सन इन्डस्ट्रिजहरूको रोल होइन, स्किल ह्युमन रिसोर्सेसहरूको रोल, कन्स्ट्रक्सन म्यानेजमेन्टको रोल, टेक्नोलोजी रोल, त्यसले हामीले गुड कन्स्ट्रक्सन प्र्याक्टिसेसलाई चाहिँ अब एउटा मुभमेन्टको रूपमा होइन, यसलाई एउटा मुभमेन्टको रूपमा लानुपर्ने भएको छ होइन। यो मुभमेन्टको रूपमा गुड कन्स्ट्रक्सन प्र्याक्टिसलाई लग्यो भने मात्र अब हामीले जुन लक्ष्य लिएका छौँ भने गभर्मेन्ट अफ नेपाल इन्जिनियरिङ एसोसिएसन होइन, हामीले चाहिँ इन्जिनियरिङ सेक्टरमा चाहिँ हाम्रो रोल के हो त, हामीले इन्जिनियर्सहरूको रोल के हो र इन्जिनियरिङसँग सर्भिसेसहरू होइन, कन्स्ट्रक्सन इन्डस्ट्री छ, कन्स्ट्रक्सन कम्पनीजहरू छ होइन, अब रेगुलेटरी बडी छ, गभर्मेन्ट अफ नेपाल छ, कन्सल्टेन्ट छ भनेर यो सबै स्टेक होल्डर्सहरूले चाहिँ यसमा किन हामी चाहिँ अब फोकस गरेर नजाने र यसको इनिसिएटिभ बेसिकली नलेज एन्टरप्राइज ग्रुप भनेर केजी ग्रुपले हामीले दिएको छ र यसलाई हामा स्टिल्स एन्ड आइरन एन्ड स्टिल्स कम्पनीले पनि आफ्नो इनिसिएटिभको रूपमा लिएको छ। इट्स नट फर द लाइक हामा, यो अहिले हामाले एउटा इनिसिएटिभ लिएको छ र अब मेरो विचारमा बिस्तारै यो कन्स्ट्रक्सन इन्डस्ट्रिजहरू र कन्स्ट्रक्सन मटेरियल प्रड्युसर्सहरू होइन र सबैले पनि यो इनिसिएटिभलाई चाहिँ जोइन्टली लानुपर्ने चाहिँ तत्कारो हाम्रो चाहिँ जरुरत भएको छ होइन। यो बारेमा मैले अलिकति यो ब्याकग्राउन्डमा दिएँ र यसमा चाहिँ अब यो नेपाल इन्जिनियर्स यहाँले देखिरहनु भएको छ, एउटा यो जोइन्ट इनिसिएटिभ हो। सोसाइटी अफ लेप्लेज आर्किटेक्ट्स, नेपाल इन्जिनियर्स एसोसिएसन, स्क्याफ, सिनेप र यसको चाहिँ बेसिकली यसको स्पोन्सरसिप एन्ड इनिसिएटिभ चाहिँ हामा स्टिल्सले दिएको छ। म चाहिँ के भन्छु भने मेरो सिनियर इन्जिनियर आर्किटेक्टहरू यहाँलाई यो जिसिबी इज इनफ्याक्ट वाइ जिसिबी इज सो भेरी इम्पोर्टेन्ट। वाट आई सी अराउन्ड यो अहिले हामी यसो बाहिर निस्किने बित्तिकै वाट यु सी अ मेस इन दिस कन्ट्री, मेस इन द कन्जर्भेसन, मेस इन रिबिल्डिङ, जताततै एउटा भनौँ न एउटा एज इफ वी डोन्ट एक्जिस्ट इन दिस कन्ट्री एज एन इन्जिनियर, एज अ चिन्तनशील गिभ ब्याक टु द सोसाइटी भन्ने कुराको एउटा ठुलो चिन्तनको रूपमा सुरु भयो जिसिपी हो, गुड कन्स्ट्रक्सन प्र्याक्टिसेस। म सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स पोलिसी कमिटीको भाइस चेयरम्यान भएको हुनाले र GCP as a movement for the benefit of the country and the layman to build a better Nepal, like यसको build better Nepal, it is already there. यसैको सिलसिलामा चाहिँ गुड कन्स्ट्रक्सन प्र्याक्टिसेसलाई चाहिँ हामीले अगाडि बढाउने जमर्को गऱ्यौँ। त्यसमा नेपाल इन्जिनियरिङ एसोसिएसन, स्क्याफ, स्ट्रक्चरल इन्जिनियर्स एसोसिएसन नेपाल, सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स jointly, along with I would rather call them our टिम मेम्बर भन्ने हामा स्टिल, उहाँहरूले चाहिँ यसलाई चाहिँ कलेक्टिभली चाहिँ कसरी अगाडि बढाएर देशभरि चाहिँ यसलाई चाहिँ एउटा मुभमेन्टको हिसाबले लैजान सकिन्छ भनेर यो सुरु भएको हो। वाटर सेक्टरमा होइन, अब गुड कन्स्ट्रक्सन प्र्याक्टिस भनेको मटेरियल्स मात्र होइन होला, कन्स्ट्रक्सन टेक्नोलोजी मात्र होइन होला, सेफ्टी नेटदेखि लिएर यहाँ अब यो धेरै यो अहिले मेलान्ची सब प्रोजेक्ट 2, सब प्रोजेक्ट 1बाट चाहिँ कतिपय कुराहरू कामहरू भएको छ। तपाईँले चाहिँ कसरी तपाईँले यो ट्युबल इन्टरनेसनल टर्मिनल बिल्डिङको साइडमा र कोर एरियामा पनि कामहरू भएको छ। त्यहाँ कति कठिनाइ छ होइन, हामीले हेर्दाखेरि चाहिँ अब जस्तै भने हामी भन्छौँ यो मेलान्ची सब प्रोजेक्ट 2ले गर्दा धुवा होइन धेरै कुराहरू आएको छ भने हाउ टु मिनिमाइज अल दोज थिङ्स होइन र कसरी चाहिँ यो कन्स्ट्रक्सन हामीले गर्नुपर्छ भन्ने यो सबै चाहिँ कि त्यो सबैलाई चाहिँ हामीले गुड कन्स्ट्रक्सन प्र्याक्टिसहरू हामीले अवलम्बन गर्न लास्टको 1-2 मिनट्स यसमा चाहिँ यो मुभमेन्टको बारेमा इट्स अ मुभमेन्ट। यो हामा
ले चाहिँ किन इनिसिएटिभ लिएको छ भन्नको लागि चाहिँ हाम्रो इन्जिनियरिङ कम्युनिटीकै हुनुहुन्छ इन्जिनियर राजन श्रेष्ठजीलाई म म्यानेजिङ डाइरेक्टर अफ हामा आयरन एन्ड स्टिल्स भेरी यङ एन्ड डाइनामिक लिडरसिप। मेरो नाम राजन श्रेष्ठ हो। मैले इन्जिनियरिङ 99 सकेर मैले काम सुरु गरेँ। सो इट्स बिन अलमोस्ट 18 इयर्स 9 मा भएको। एउटै चिज या दुईटा चिज हामीलाई बाइन्ड गर्छ। एउटा चाहिँ इन्जिनियरिङको एउटा प्यासन हुन्छ हामी सबैकोमा। सेकेन्ड थिङ चाहिँ नेपालको विकासमा कुनै कुनै ठाउँबाट सानो होस् या ठुलो होस् हामी सबैको एउटा भूमिका होस् भन्ने सबैको चाहना छ। र हाम्रो यो जिसिपी टिमबाट म चाहिँ म्यानुफ्याक्चरिङ साइडबाट रिप्रेजेन्ट गर्छु। हाम्रो आर्किटेक्ट दिवेशजी, त्यसपछि हाम्रो डक्टर पुरुषोत्तम डङ्गोल हुनुहुन्छ स्ट्रक्चरलमा, डक्टर द्वारिका श्रेष्ठजी हुनुहुन्छ र बिस्तारै हामी टिमलाई पनि ग्रो गर्दैछु र प्र्याक्टिसेस गुड कन्स्ट्रक्सन प्र्याक्टिसेसलाई हामीले डेसिपेट गर्ने, प्र्याक्टिसेसलाई कसरी इम्प्रुभ गर्ने त्यतिर हामी लागिरहेको छौँ र यो अभ्यासमा हामी धेरै ठाउँ पनि घुमिसकेका छौँ र अब अझ हामी जाने पनि छौँ र फर्स्ट फेज सेकेन्ड फेजमा पनि हामीले राखेको छौँ। म म्यानुफ्याक्चरिङ साइडबाट आउँदाखेरि तपाईँहरूले म्यानुफ्याक्चररहरूसँग प्र्याक्टिसेस हाम्रो के छ बुझ्नुपर्ने दुई तिनवटा कुरा म जस्ट सर्टली भन्छु। फर्स्ट थिङ तपाईँहरूले बुझ्नुपर्ने भनेको म्यानुफ्याक्चरको इन्टेन्सन के हो। इज इज इन्टेन्सन फर्स्ट क्वालिटी अर प्रफिट ओन्ली अर वाटेभर, तिनीहरूको इन्टेन्सन अलिकति बुझ्नुपर्ने तपाईँहरूको अहिले आवश्यक छ। सेकेन्ड कुरा यिनीहरूको रिस्पोन्सिबल सोर्सिङ कहाँबाट गरिरहेछ र जति पनि तपाईँहरूले पढ्नुहुन्छ एडभर्टिजमेन्ट्स यता आदि इत्यादि सबै, सो प्लिज वाच वाट दे आर डुइङ नट वाट दे आर सेइङ। सो यिनीहरूले के गरिरहेछ भन्दा इट्स बेटर टु वाच वाट दे आर डुइङ रादर देन वाट दे आर सेइङ। सो तपाईँहरूको त्यो बुझ्नुपर्ने अलिकति आवश्यक छ। र लास्टली प्रोसेस फोकस, जुन म्यानुफ्याक्चरिङ युनिटको प्रोसेसमा धेरै फोकस छ त्यसमा तपाईँहरूले अलिकति बुझ्नुपर्ने छ र यिनीहरूले कति प्रोसेसलाई इन्जिनियर गरिरहेछ, रिइन्जिनियर गरिरहेछ, कन्टिन्युसली कति इम्प्रुभ गरिरहेछ त्यसमा अलिकति तपाईँहरूले पनि बुझ्नुपर्ने अलिकति आवश्यक छ। र हाम्रो म्यानुफ्याक्चरिङ साइडबाट जति हाम्रो प्र्याक्टिसेसहरू छ त्यो हामी इम्प्रुभ गरिरहेकै छौँ। नेपाललाई विकास गरौँ र यसबाट हामीसँगै जाउँ। अर्घाखाँची सिमेन्टका प्रोजेक्ट सेल्स हेड अभिनय जैसवाललाई म अनुरोध गर्छु। सबभन्दा पहिलो कुरा त नेपालमा 50 भन्दा बढी सिमेन्ट कम्पनीहरू छन् र ती मध्ये पनि दुई किसिममा डिभाइड गरेको छ। नम्बर 1 जसले चाहिँ आफ्नो चुनढुङ्गाबाट क्लिङ्कर उत्पादन गरेर सिमेन्ट प्रोडक्सन गर्ने र अर्को सेकेन्ड टाइप अफ कम्पनी छ जसले चाहिँ आयात गरेर क्लिङ्कर अथवा चाहिँ नेपालमा जुन चाहिँ कम्पनीले चाहिँ सिमेन्ट क्लिङ्कर प्रोडक्सन गर्छ उहाँबाट पर्चेस गरेर डिफ्रेन्ट टाइप अफ सिमेन्ट प्रोडक्सन गर्ने कम्पनी छ। दुई किसिमको कम्पनी छ र ती मध्ये चाहिँ हाम्रो कम्पनी जुन नम्बर 1 मा रहेको छ जसले चाहिँ आफ्नै चुनढुङ्गाबाट डिफ्रेन्ट प्रोसेस गरेर क्लिङ्कर उत्पादन गरेर ओपिसी प्रोडक्सन गर्ने कम्पनी हो हाम्रो अर्घाखाँची सिमेन्ट प्राइभेट लिमिटेड। हाम्रो आफ्नै चुनढुङ्गा छ र हाम्रो चुनढुङ्गा चाहिँ अर्घाखाँची र पाल्पामा रहेको छ र त्यहाँबाट चाहिँ हामीले चाहिँ लाइमस्टोन एक्सट्र्याक्सन गरेर डिफ्रेन्ट प्रोसेस गरेर क्लिङ्कर उत्पादन गरेर सिमेन्ट उत्पादन गर्छौँ र हाम्रो फ्याक्ट्री भैरवामा रहेको छ। यसमा नेपालको अनुभवी र ठुलो उद्योगपतिहरूको लगानी रहेको छ। उहाँ हुनुहुन्छ सिद्धार्थ ग्रुप, मुरलका अर्गनाइजेसन, पेटिया अर्गनाइजेसन र उमा सिमेन्ट इन्डिया। अब कुरा गर्दाखेरि क्यापासिटीको, हाम्रो दिनको क्षमता 1200 मेट्रिक टन प्रोडक्सन गर्ने क्यापासिटी छ। त्यो भन्नाले हामीले दिनको 24,000 बोरा सिमेन्टको प्रोडक्सन गर्छौँ र यो आर्थिक वर्ष 73-74 मा चाहिँ के देखाएको छ, सिमेन्टको डिमान्ड नेपालमा 15 करोडभन्दा बढी रहेको छ। एक वर्षको 15 करोडभन्दा बढी रहेको छ र हाम्रो सिस्टम अपग्रेड पनि भइरहेको छ र एक वर्षको ड्युरेसनभित्र नै हामीले 3000 मेट्रिक टन उत्पादन गर्छौँ। त्यो भन्नाले 60,000 बोरा हुन्छ दिनको क्यापासिटी। यो चाहिँ ठुलो भोल्युम छ। कुनै पनि देश विकास भइरहेको छ कि छैन त्यसको एउटा सानो इन्डिकेसन गर्दाखेरि यदि सिमेन्टको डिमान्ड बढिरहेको छ भनेपछि त्यो कन्ट्री चाहिँ देश विकास भइरहेको छ भनेर हामी चाहिँ इन्डिकेसन गर्न सक्छौँ। त्यसैले जति डिमान्ड बढ्दै जान्छ सिमेन्टको हाम्रो देशको पनि उन्नति भइरहेको छ भनेर सिम्पल तरिकाले हामी एनालाइसिस गर्न सक्छौँ। यसपछि रोबोटिक्स सम्बन्धी यात्रा विकास गुरुङजी, प्रेसिडेन्ट अफ रोबोटिक्स एसोसिएसन नेपाल, उहाँको प्रस्तुतिको लागि म अनुरोध गर्छु। तर म चाहिँ यहाँ रोबोटिक्सको कुरा लिएर आइरहेको छु है। रोबोटिक्सको डेभलपमेन्ट चाहिँ संसारभरि नै मजाले बढिराखेको छ। त्यसमा धेरै प्रिडिक्सन्सहरू आएको छ र त्यो प्रिडिक्सनलाई मैले अगाडि राख्न खोजेको छु। 2019 सालमा चाहिँ रोबोटहरू एज अ सर्भिसको रूपमा युजमा आउनेछ। त्यो भन्नुको मिनिङ के हो भन्दाखेरि रोबोटले चाहिँ
हाम्रो डेली लाइफलाई छुनेछ। 2019मा नै गएर रोबोटको सिइओहरू पनि सुरु हुनेछन्, पैदा हुनेछन् होइन। रोबोटिक्समा काम गर्ने सिइओहरू पैदा हुनेछन्। 2019 सालमा नै गएर रोबोटिक्सको चाहिँ ट्यालेन्ट क्रन्चहरू हुनेछन्। रोबोटिक्ससँग रिलेटेड अर्गनाइजेसनहरू खुल्नेछन् र बिलियन्स अफ डलरको बिजनेस चाहिँ स्टार्ट गर्नेछन्। नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व उपाध्यक्षज्यूलाई म यहाँ आफ्नो भनाइ राख्न अनुरोध गर्छु। एसोसिएसनको तर्फबाट आर्टिकल्सहरू आह्वान गरेको रेस्पोन्समा मैले एउटा आर्टिकल लेखेर पठाएको थिएँ। त्यो चाहिँ अब सुविनियरमा पब्लिस हुनेवाला रहेछ। सुविनियरहरू विमोचन भइसकेका छैन, त्यसैले मेरो डिटेल चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड, किनभने त्यो एसोसिएसनको इस्टाब्लिस गर्नेमा हिस्टोरिकल्ली मैले अलिकति कन्ट्रिब्युट गर्ने मौका पाएको थिएँ र यो यस्तो डकुमेन्टेड इन्फर्मेसनको ल्याकमा त्यो पनि पूर्ति होस् भनेर त्यो हिस्ट्रीको लागि रिक्याप र अनि पछि चाहिँ त्यो आर्टिकलमा हाम्रो इन्जिनियर्स एसोसिएसनको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा के जुन कमजोरी छ त्यसलाई अलिक केलाएर इन्जिनियर्स एसोसिएसनको गभर्नेन्स र म्यानेजमेन्टमा कस्तो सुधार गर्न सकिन्छ भनेर डिटेल मैले त्यो पेपरमा लेखेको छु। अब साथीहरूले मलाई 5 मिनट भन्नुभयो। मैले के भयो वास्तवमा के भयो भने हिजोको प्रेजेन्टेसन इट वाज सो एक्सेलेन्ट है। खालि त्यसमा के थियो भने समयमा स्टार्ट नभएको मात्रै हो। अल सेसन्स वेयर प्लान वन्डरफुल्ली। अनि फ्लोरबाट धेरै प्रश्न आयो एनईलाई थुप्रो प्रश्न आयो, तर त्यो एनईको तर्फबाट त्यसको जवाब चाहिँ आउन सकेका जस्तो मलाई लागेन। वास्तवमा मलाई के लागेको थियो भनेदेखि इन्जिनियर्स एसोसिएसनको टप म्यानेजमेन्टले लिडरसिपले मैले होमली जुन एउटा आर्टिकल दिएको थिएँ त्यसले अलिकति ब्राउज गरेर एनईको तर्फबाट अहिले पोजिसन पेपर जस्तो प्रेजेन्ट गरिदिए भए हिजो चाहिँ भास्ट अडियन्सले चाहिँ पार्टिसिपेट गर्न सक्थ्यो, त्यो हुन पाएन। अब मलाई 5 मिनट मात्रै भनेकोले मैले 5 मिनटमा के भन्नु, म तपाईँलाई यति मात्रै निवेदन गर्दछु कि त्यो जर्नल चाहिँ त्यो भइसकेपछि टु द एक्सटेन्ट यु क्यान तपाईँको अलिकति समय दिएर त्यो आर्टिकल एकचोटि यसो हेरिदिनु भएर द्याट वाज फर एनईए build better Nepal. We will build better Nepal when we will build NEA better. Right? My article is focused on that. It's critical, but it is constructively critical. म चाहिँ तपाईँहरूलाई त्यो त्यति गरिदिनु मात्रै भन्छु। म 5 मिनटमा अरू के भनौँ, तर मैले कन्क्लुजनमा के भन्दाखेरि चाहिँ के भन्न मन लाग्यो भनेदेखि अब हामी कहाँ we need change and continuity anywhere in any organization, national level or business organization level, हाम्रो प्रोफेसनल अर्गनाइजेसन्सहरूको लेभल, त्यसमा हामी चुकिरहेका छौँ। त्यो चेन्जलाई र त्यो कन्टिन्युटीलाई म्यानेजमेन्ट गर्नमा चुकिरहेका छौँ। त्यो चुकिरहेकोमा म दुईवटा चाहिँ एस्पेक्ट्समा फोकस गर्न चाहन्छु। एउटा एस्पेक्ट इज अघि चाहिँ त्यो अघि आर्किटेक्ट साथीहरूले पनि कुरा गर्नुभयो, क्वालिटी अफ गभर्नेन्स एन्ड म्यानेजमेन्ट, त्यो एस्पेक्ट। अनि पछि यो गभर्नेन्स र म्यानेजमेन्टलाई दोहोऱ्याउनुको निमित्त चाहिने एक्सन्सहरू, प्रोसेसेसहरू, हिजो धेरै साथीहरूले के इनपुट प्रोसेस आउटपुट भनेर साइन्टिफिकली जुन भन्नुभयो त्यो प्रोसेस, त्यो क्वालिटीको कुरा गर्दाखेरि म के हामीले सब्मिट गर्न चाहन्छु भने हामीले हाम्रो नेसनको गभर्नेन्स र म्यानेजमेन्टमा होस्, हाम्रो इन्जिनियर्स एसोसिएसनको गभर्नेन्स र म्यानेजमेन्टमा होस्, क्वालिटीको 4वटा एस्पेक्टलाई हामीले आत्मसात गर्नु पर्यो। पहिलो त नम्बर 1 त क्वालिटी भनेको के? क्वालिटी भनेको रुल अफ ल हो। क्वालिटी भनेको स्ट्यान्डर्ड्सहरूलाई अब्जर्भ गर्नु, पालना गर्नु हो। द्याट इज द डेफिनेसन अफ क्वालिटी। रोडपोर्ट्स नेपालका कार्यकारी निर्देशक कृष्ण सिंह बस्नेत ज्यूबाट एउटा कार्यपत्र प्रस्तुत हुनेछ, किनोट प्रस्तुत हुनेछ र यसको लागि हामीले थोरै
फर्मलाइज किसिमको गरेका छौँ र उहाँको किनोटमा चाहिँ आफ्नो चाहिँ भिजन दिनका लागि प्यानलिस्ट हामीले 2 जनालाई प्यानलिस्ट राखेका छौँ। प्रस्तुतिको लागि म अहिले किशन सिंह बस्नेतज्यू रोड्स बोर्ड नेपालका कार्यकारी निर्देशकलाई म अनुरोध गर्छु। यो सडक बोर्डको बारेमा अलिकति चिनारी नेपाल इन्जिनियर एसोसिएसन र सडक बोर्ड विगत 15 वर्षदेखि विभिन्न समयमा चाहिँ सहकार्य गर्दै आइरहेको यहाँहरूसँग विदितै छ। आयोजक नेपाल इन्जिनियर्स एसोसिएसनले यो प्लेटफर्म उपलब्ध गराएकोमा आयोजकलाई सडक बोर्डको तर्फबाट र म मेरो आफ्नो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। खासै रोड बोर्ड नेपाल यसको शीर्षक छ इनेबलिङ रोड मेन्टेनेन्स फर सोसियो इकोनोमिक ट्रान्सफर्मेसन इन द फेडरल सिस्टम भनेर। अब अहिले सङ्घीय संरचनामा जाँदाखेरि रोड बोर्ड कस्तो हुनुपर्छ, कसरी जानुपर्छ र अहिले के छ भनेर। अब यो मेरो प्रेजेन्टेसनको आउटलाइन चाहिँ आरबिएन एट अ ग्लान्स भन्ने एउटा टपिक्समा राखेका छौँ र यसको जनरली वर्किङ मोडालिटीहरू कस्तो छ भन्ने कुराहरू म भन्न चाहन्छु। यसले चाहिँ अब यो सङ्घीय संरचनामा जाँदाखेरि कस्तो बन्नुपर्छ र हामीले सुनिरहेको छौँ, अस्ति टेलिभिजनमा पनि देख्यौँ, सडक मेन्टेनेन्सको लागि भनेर सडक बोर्ड 2058 सालमा स्थापना भएको संस्था हो। अहिले यो 15 वर्षको रफ्तारमा दौडानमा 15 वर्ष यसले समाप्त गरिसकेको छ। हामीले वार्षिक उत्सव 15औं वार्षिक उत्सव पनि मनाइसकेका छौँ। त्यही वार्षिक उत्सवमा हामीले के गर्यौँ भन्दा यो सडक मेन्टेनेन्स चासोको विषय बनोस्, जनमानसमा यसले कमसेकम रोड युजरको फीलाई राम्रोसँग युटिलाइज गर्ने परिस्थिति सिर्जना गरोस् भन्ने बाचाका साथ हामीले चाहिँ एउटा एप पनि एप्लिकेसन गर्यौँ सफ्टवेयरको रूपमा, जहाँ चाहिँ स्ट्राटेजिक नेटवर्कमा खाल्टा देखियो भने ती खाल्टा तुरुन्तको तुरुन्त सम्बन्धित निकायले पुर्नुपर्छ भन्ने बाचाका साथ हामीले कार्यक्रम सुरु गरेका थियौँ। र यो कार्यक्रम सडक बोर्डको कार्यक्रम मेन्टेनेन्सको कार्यक्रममा 2टा संस्था स्थापना भएको, एउटा त सडक मर्मत सम्मारकै लागि भनेर सडक विभाग स्थापना भएको छ। सडक विभागको अरू कुनै कार्यक्षेत्र छैन। सडक विभाग सडक मर्मत सम्मारको लागि स्थापना भएको संस्था हो। सडक मर्मत सम्मारको लागि उहाँहरू 3वटा डिभिजन कार्यालयबाट सुरु गरेर 25वटा डिभिजन हुँदै अहिले 34वटा डिभिजन सडक कार्यालय छ। तर पटक पटक मैले आफूले कार्यकारी निर्देशक भइसकेपछि सडक विभागले मेन्टेनेन्सको भन्दा निर्माणको काममा त्यहाँका इन्जिनियर, त्यहाँका डीहरू सबै मेन्टेनेन्स भन्दा अरू निर्माणको काममा चाहिँ बढी काम गर्नुपर्ने बाध्य बनेको छ। त्यसकारणले गर्दा पहिलो कुरो त संरचनागत सुधारको आवश्यकता छ। त्यसैमा म के भन्न चाहन्छु भने नेपालमा टोटल रोड चाहिँ लगभग 70,530 किलोमिटर बनेको छ र हामीले अस्ति टेलिभिजनमा देखिहाल्यौँ, बाटोमा खाल्टाखुल्टी त्यत्तिकै छ। त्यही खाल्टाखुल्टी पूर्ण भनेर नेपाल सरकारले सडक बोर्ड स्थापना गरेको हो। त्यो फन्ड मोबिलाइज गर्नु भनेर, फन्ड कलेक्सन गर्न भनेर, त्यो काम गर्नको लागि चाहिँ सडक एजेन्सीहरू, स्ट्राटेजिक नेटवर्कको लागि, सामरिक महत्त्वका सडकको लागि सडक विभाग र स्थानीय सडकको सञ्जालको लागि चाहिँ डोलीदा जिल्ला विकास, अहिले त जिल्ला समन्वय कार्यालय भन्नु पर्यो, त्यसपछि नगरपालिकाहरूले काम गरिरहेका छन्। अहिले हेर्दाखेरि हामीले स्थानीय निकायको हकमा लगभग 50,000 किलोमिटर रोड चाहिँ निर्माण भए पनि 15% मात्र चाहिँ हामीले त्यो एउटा चाहिँ रोडमा गाडी चल्ने अवस्था आउँछ, त्यसलाई त्यति मात्र छ। 50,000मा 15% मात्र रोडहरू चाहिँ युजर कन्डिसनमा छ। त्यसले गर्दाखेरि यो देशको विकासको लागि, अघि मैले भनिहालेँ, सोसियल ट्रान्सफर्मेसनको लागि मेन्टेन रोड त्यसले चाहिँ इन्डिकेटर अफ सोसियो इकोनोमिक डेभलपमेन्ट, अदरवाइज त्यो हुन सक्दैन भन्ने तथ्य चाहिँ मैले यहाँ चाहिँ राखेको छु। त्यसको लागि के चाहिन्छ त? यो भनेको के भने प्लान मेन्टेनेन्स आवश्यक छ। सडक विभागले प्रत्येक वर्ष ERMP गर्छ, प्लान मेन्टेनेन्स गर्छ, तर त्यसलाई चाहिने पैसा उहाँहरूले डिमान्ड गर्नुहुन्छ लगभग प्रत्येक वर्ष 10 अरब, 12 अरब र अहिलेको हाम्रो प्रेजेन्ट उहाँहरूको 17 अरब छ। तर हामीसँग इन्कम फ्युल लेभी त्यो पैसा कहाँबाट आउँछ भन्ने कुरा पनि हुनसक्छ।
त्यो पैसा हामीले चढेको गाडीको डिजेलबाट 2 रुपियाँ, पेट्रोलबाट 4 रुपियाँ भन्सारमा चाहिँ त्यो रहन्छ। त्यसपछि त्यो पैसा चाहिँ सिधै नेपाल सरकारको ट्रेजरीमा आएपछि त्यो पैसा सडक विभाग बोर्डमा जान्छ। बोर्डमा एलोकेट गरेपछि त्यो पैसाबाट मेन्टेनेन्सको कामहरू हुन्छ। तर जुन पैसा भन्सारमा आएको पैसा हुन्छ त्यो पैसा जति आउँछ त्यति जाने सिस्टम सडक बोर्डमा छैन। त्यसको लगभग 25-30% पैसा मात्र नेपाल सरकारले एलोकेट गरेको अवस्था छ। धन्यवाद। रोड बोर्ड संस्था भनेको सडक मर्मतको लागि हो र सडक यहाँले हेर्नु अहिले स्ट्राटेजिक रोड करिब 12,898 किलोमिटर भनेको छ भने लोकल रोड 57,632 किलोमिटर भनेको र त्यो सडक मर्मतको लागि रोड बोर्डले दुईटै संस्थाले एउटा डोलडारमा र मोलफालको अन्तर्गत सडकको लागि डोलडार मार्फत विभिन्न डिडिसी र नगरपालिकाहरूलाई पैसा उपलब्ध गराउँछ मर्मत गर्नको लागि भने सडक विभाग मार्फत 34वटा डिभिजन मार्फत उहाँले सडक मर्मत गर्नुहुन्छ। र यसमा भन्नुपर्दाखेरि लोकल रोडको कुरा गर्दाखेरि ठिक भन्नुभएको 57,000 किलोमिटर भन्दाखेरि पनि त्यसमा नन इन्जिनियरिङ रोड र इन्जिनियरिङ रोड भन्ने गर्छौँ हामी। नन इन्जिनियरिङ रोड कस्तो हो भने डोजर गाउँपालिकाहरूमा पैसा गाउँ विकास तत्कालीन गाउँ विकासहरूमा आफ्नो गाउँमा आफै बनाउनु अन्तर्गत पैसा गयो र त्यो पैसाले गर्दा डोजर मर्मत गरेर डोजर युज गरेर जथाभावी रोडहरू खन्न काम भयो। त्यसमा इन्जिनियरहरूको भूमिका न्यून भएको पाइयो र त्यसले गर्दा धेरै रोडहरू अहिले वर्षायामभन्दा पछि बनाउने र पछि गएर वर्षायाममा फेरि त्यो भत्केर फेरि त्यसलाई मर्मत गर्नु पऱ्यो चलाउनु पर्ने स्थिति हुन्छ। त्यस्तै हामी रोड बनाउँदाखेरि नै गाह्रो बनायो र त्यसको रोड बनाउने प्रक्रिया नै गलत भएको हुनाले इन्जिनियरिङ डिजाइनहरू नभएर बनाएको रोडहरूलाई गाह्रो हुन्छ। र यसमा हामी सडक बोर्डको भूमिकालाई सराहनीय भन्नुपर्छ किनकि सडक बोर्डले सबै संस्थालाई नगरपालिका डिडिसी तत्काल डिसिसीहरू मार्फत रोड मर्मत गराउँछन् र यसलाई यसमा रोड बोर्डमा पैसा भनेको आउने भनेको विभिन्न रजिस्ट्रेसन अथवा युजर्स रोड युजर्स अथवा यिनीहरूबाट आउँछन् र यसमा थप हामीले भन्न खोजेको के हो थप पैसाहरू लगाएर र यसलाई एकीकृत रूपमा रोड मर्मत गर्नतिर लाग्यो भने सायद त्यो राम्रोसँग रोड मर्मत भएर युजर्सहरूलाई कति बेनिफिट हुनेछ। पिपिपी मोडल पनि भनेको थियो, पिपिपी मोडल र प्लान रोड मेन्टेनेन्सको कुरोहरू गरेको थियो पहिले र यसमा प्लान्ट मेन्टेनेन्सतिर र रोड मेन्टेनेन्सतिर गयो भने 5 वर्षको प्लान भएर आर्थिक प्लान बनाएर रोड मेन्टेनेन्समा सहभागी भयो भने सायद यसले राम्रो रोडहरू मेन्टेन गरेर उपभोक्ताहरूलाई फाइदा हुनेछ भन्ने मलाई लाग्दछ। र उहाँहरूको भनाइअनुसार पहिले नै रोड बोर्ड एउटा सानो संस्था 58-59देखि सुरु भएको हो र त्यसमा 17जना कर्मचारी भएर काम सुरु गरेका थियो। त्यो अहिले पनि 74सम्म आउँदाखेरि पनि रोडको क्वान्टिटी धेरै भइसके पनि धेरै रोडको लम्बाइ रोडको क्षेत्र धेरै भइसके पनि हाल यसमा कर्मचारीको सङ्ख्या कम भएको हुनाले प्रक्रियाहरू झन्झटिलो देखिन्छ। नगरपालिकामा नगरपालिका र डिडिसीको साथीहरू थप पैसाको लास्ट इयरको उदाहरणको लागि डोलडारबाट थप पैसा रोड बोर्ड मार्फत थप पैसा गएको नगरपालिका डिडिसीमा प्रक्रियाहरू झन्झटिलो भएर लोकल लेभलका कर्मचारीहरू अलिकति प्रक्रिया नबुझेर अथवा एलडिओहरूको बल मिचाइले गर्दा त्यो प्रक्रियाहरू नपुगेर अगाडि बढेर पैसा पठायो तर काम हुन सकेन। त्यसले गर्दा हाम्रो रोड मेन्टेनेन्सको कामहरू पछाडि परेको देखिएछ र यसमा रोड बोर्डको बोर्डले फेरि 1 वर्षको लागि समय थपेर त्यसलाई अगाडि बढाएको छ र यसले गर्दा रोड मेन्टेनेन्स भइरहेको छ। र त्यसमा अझै भन्नुपर्दाखेरि ठिक हो, अब त सिङ्गल रोड बोर्ड एक ठाउँबाट गर्दाखेरि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। यसलाई अथोरिटीको रूपमा लगेर सेन्टरमा अथोरिटी राखेर अथोरिटीबाट बनाएर यसलाई अगाडि बढायो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र 7 प्रदेशमा नै यसको संस्थाहरू अगाडि राखेर रोड मेन्टेनेन्सको लागि कामहरू गऱ्यो भने झन् 744 संस्थालाई
744 गाउँपालिका नगरपालिकाहरूलाई रोड बोर्डले सपोर्ट गर्नुपर्ने हुन्छ र त्यसले त्यो गर्दाखेरि एक ठाउँबाट गर्न गाह्रो भएको हुने भएको हुनाले 7वटा प्रदेशमा नै रोड बोर्डको अफिस अथोरिटी जस्तो राखेर बोर्डहरू राखेर त्यसलाई सञ्चालन गऱ्यो भने प्रभावकारी रूपमा गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हामीले त्यो वखतमा कल्पना गरेका थियौँ कि रोड्स बोर्ड कस्तो हुनुपर्छ र रोड्स बोर्डले के हेर्ने हो भन्दाखेरि रोड्स बोर्डको बेसिकली एउटा फन्डिङ एजेन्सीको रूपमा रोड्स बोर्ड हो र यसले अनुगमनका कार्यहरू जस्तै अब क्वालिटी या क्वान्टिटीका कार्यहरू, प्रभावकारिता पर्फर्मेन्सका कार्यहरू, रिसर्चको कुराहरू, गुणस्तरका कुराहरू, लेभल अफ युजर सेटिस्फ्याक्सनका कुराहरू, यी सबै कुराहरू मेजर फङ्सन्स हो कि ताकि पब्लिक मनी जो युज भएको छ त्यो पब्लिक मनीले चाहिँ इफेक्टिभली र एफिसियन्टली त्यो चाहिँ खर्च भएको छ भनेर डेमोन्स्ट्रेट गर्ने हो। अब रोड्स बोर्ड आउनुभन्दा पहिलाका अवस्थामा कतिपय सडकलाई नेपाल सरकारले एउटा प्रायोरिटीमा नराखेको, रोड मेन्टेनेन्सलाई प्रायोरिटीमा नराखेको, कमसे कम पैसा चाहिँ विनियोजन गरेको, ती सबै कारणले गर्दाखेरि रकमको निश्चिन्ता र यो मेन्टेनेन्सलाई चाहिँ सुचारू रूपले लिएर जानको लागि नै रोड्स बोर्डको एउटा हामीले गरेको, ताकि यसको फन्ड रिभल्भिङ फन्ड हो, यसको फन्ड असार महिनामा चाहिँ फ्रिज हुँदैन, यसको कन्टिन्युटी हुन्छ, यसले ठेकेदारलाई एउटा निश्चितता दिन्छ कि देयर इज ए फन्ड, पैसा छ यो मेन्टेनेन्स गर्नको लागि भनेर। अब त्यसको बावजुद पनि रिसेन्टली एउटा कुरा हामी के जानिरह्यौँ भने इट इज नट डिफिकल्ट टु इन्टर इन्टु ए रिलेसनसिप। यो रिलेसनसिपमा पस्नलाई त्यति गाह्रो पर्दैन, बट इट इज भेरी डिफिकल्ट टु मेन्टेन इट। यो एक्ज्याक्टली सडकको केसमा पनि एक्ज्याक्टली केस हो। जब मेन्टेनेन्सको शब्द आउँछ, जुनसुकै कुरामा पनि मेन्टेनेन्सको शब्द त्यही नै फलो हुन्छ कि इट इज नट डिफिकल्ट टु इन्टर इन्टु द रिलेसनसिप बट इट इज डिफिकल्ट टु मेन्टेन इट। भनेपछि रोडको पनि एक्ज्याक्टली, र रोड मेन्टेन गर्नु भनेको त्यो खालि खाल्टो पूर्णिमा मात्र सीमित छैन। यसको यो एउटा आर्ट हो, यो रोड मेन्टेनेन्स भनेको एउटा आर्ट हो। यसलाई चाहिँ राम्रोसँग यसलाई स्टियरिङ लिएर जानुपर्ने हुन्छ। सडक बोर्ड नेपाललाई धन्यवाद दिन चाहन्छु कि यस महत्त्वपूर्ण अवसरमा मैले पनि आफ्ना केही कुराहरू राख्ने मलाई मौका दिनुभएको छ। तसर्थ म के निवेदन गर्न चाहन्छु भने अलिकति पृष्ठभूमिलाई केलाएर हामीले हेर्ने हो भने आजभन्दा 10 वर्ष, लगभग 10-12 वर्ष अगाडि नेपालको सडक सञ्जाल रणनीतिक सडक सञ्जालको लम्बाइ हेर्दा लगभग 7-8 हजार किलोमिटर बाटो भएको अवस्थामा मुलुकमा लगभग 50% सडकहरू सिड सडकहरू थिए र ती सिड सडकहरूमा मध्ये लगभग 65 देखि 75% सडकहरू चाहिँ फेयर टु गुड कन्डिसनमा थिए। अहिले आएर रणनीतिक सडकको लेन्थ अहिले 15,000 को हाराइमा 12,000 प्लस 3,000 किलोमिटर अन्डर कन्स्ट्रक्सन छ। 15,000 को हाराइमा हामी पुग्ने अवस्थामा छौँ र अहिले आएर हाम्रो सडक सञ्जालको सिल्ड पर्सेन्टेज चाहिँ घटेर अहिले 50% मा आइसकेको अवस्था छ र त्यो 50% भित्र पनि राम्रो भनेको 3% देखि 10% र विभिन्न प्रतिवेदनले विभिन्न कोट गरेका छन्। म एभरेजली 3 देखि 10% भनिएको छ। लगभग 40% सडक पोहरमा गइसक्यो र अरू सडकहरू फेयर कन्डिसनमा रहेको छ। अब यस्तो सिनारियो अहिले डेभलप भइरहेछ, जुन कुरा हामीहरूले नसोचेको विषय चाहिँ पक्कै होइन। सडक बोर्ड नेपालको परिकल्पना गर्ने बेलामा मोस्ट लाइकली यी सबै कुराहरूलाई सोचिएको हुनुपर्छ। म पनि त्यस ताका थिएँ र ती कुराहरू हुने गर्थ्यो। यो सोचेर नै सडक बोर्ड नेपालको स्थापना भएको। एकातिर हामी सडकको लम्बाइ बढाउँदै जान्छौँ। लोकल रोड नेटवर्कको कुरा गर्ने भने त अघि नै कुरा भइसक्यो। अहिले 57,000 किलोमिटर, जसमध्ये 15-16,000 हार्डली युजेबल छ। बाँकी सडक अझै पनि त्यो अपडेट गर्नुपर्ने स्थितिमा छ। सडक सञ्जालको बढोत्तरी गर्न आवश्यक छ, किनभने यो देशमा साउथ एसियामा हेर्ने भने नेपाल अझै पनि 4थो पोजिसनमा छ। हामी रोड डेन्सिटीमा अझै पनि कमै छौँ। रोड डेन्सिटी अझै पनि हाम्रो 1.25 हाराहारीमा अझै मात्र हामी रहिरहेको छ। अझै पनि लोकल रोड नेटवर्कको 32,000 किलोमिटर बाटोलाई जबसम्म हामी सर्वेसर गराउन सक्दैनौँ तबसम्म साउथ एसियामा रोड डेन्सिटी हामी एभरेजमा हामी पुग्न सक्दैनौँ। 2.5 एभरेज रोड डेन्सिटी हामी पुग्न सक्दैनौँ, प्रति 1000 पपुलेसन पुग्न सक्दैनौँ। तसर्थ एकातिर हामीलाई सडक सञ्जाल
वृद्धि गरेर लिएर जाने राष्ट्रिय चुनौती छ भने अर्कोतर्फ भइरहेको सडक सम्पत्तिलाई संरक्षण गर्नुपर्ने हामीलाई बाध्यता छ। तर विडम्बना हामी सडक सम्पत्तिको मर्मत सुधार कमल पाण्डेजीले बहुत राम्रोसँग राखिदिनु भएको छ र मैले पनि एउटा तथ्याङ्क राखेँ। हामीहरू चाहिँ गुड कन्डिसनमा 40% गुड कन्डिसनमा भएका सडकहरू अब 3 to 10% गुड कन्डिसनमा हामी रहन हामी बाध्य छौँ। पार्टनरसिपको पनि आवश्यकता छ र पारदर्शिताको पनि आवश्यकता छ। यो एउटा चुनौतीको रूपमा सडक बोर्डले लिनुपर्छ र त्यो गर्नको निम्ति सडक बोर्ड आफै सशक्त निकायको रूपमा उभिन सक्नुपर्छ र आफ्नो इन्स्टिट्युसन स्ट्रेन्थिङमा सडक बोर्ड अब तुरुन्तै लाग्नुपर्ने अवस्था मैले देखेको छु। रोड्स बोर्ड नेपालको रोडको मेन्टेनेन्सलाई कसरी राम्रो पार्ने भन्ने हिसाबले स्थापना भएको हो र त्यो बोर्डको स्थापना गर्ने क्रममा म पनि एकजना टास्क फोर्स मेम्बर थिएँ। रोड बोर्ड स्थापना पनि भयो। अन्त त्यो बेलामा त्यो स्थापना हुनलाई धेरै ढिलो पनि भयो। अब संसदले टाइममा पास गरेन, यी विभिन्न कुराहरू भएको थियो र यसले गर्दाखेरि नेपालको रोड मेन्टेनेन्स चाहिने राम्रोसँग गर्नु पाइएन भन्ने गुनासोहरू पनि भएको थियो। तथापि रोड बोर्ड नेपाल चाहिँ स्थापना भएको 10-12 वर्ष पनि नागिसकेका छ। त्यसमा जसरी हामीले सोचेका थियौँ त्यो हिसाबले चाहिँ काम हुन पाएको छैन भन्ने हामीलाई पनि लागिरहेका छ। अब नेपालको रोड इन्फ्रास्ट्रक्चरको परिदृश्यमा यहाँ कुरा आइसक्यो। लोकल रोडै 57,000 किलोमिटर र यो हाम्रो स्ट्राटेजिक रोड नेटवर्क चाहिँ एराउन्ड 15,000 किलोमिटर हुँदाखेरि यसको लेन्थ चाहिँ 70-75 किलोमिटरमा पुगिसकेका छ। तर अहिले यसलाई हेर्दाखेरि अब रोड बोर्डको यदि चिराफारो गरेर हामीले हेर्ने हो भनेदेखि अघि हाम्रो कड्रिया सरले पनि भन्नुभयो कि रोड बोर्डले के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू। सर्वप्रथम म अध्यक्ष भएपछि रोड बोर्डमा के चाहिने यसको सुधार गर्ने प्रयास गरियो भन्ने कुराहरू यहाँ राख्न चाहन्छु। अब रोड बोर्डले पहिला जति म्यान्डेट गरेका थियो जतिवटा सडकको त्यो 10-11 सडकको नगरिकन चाहिँ 3-4वटा सडकमा मात्रै टोल उठाइएको स्थिति थियो। त्यसलाई बढाउनु पर्यो भनेर हामीले त्यसको जतिवटा चाहिने म्यान्डेट प्राप्त गराएको छ त्यति नै चाहिने सडकहरूमा टोल उठाउनुपर्छ र यो 10-12 वर्ष अगाडिको 15-20 रुपियाँ 25 रुपियाँ यस्तो टोल उठाएर अहिलेको सडक मर्मतको लागि चाहिने सफिसियन्ट हुन्न भन्ने हिसाबले हामीले त्यो अहिलेको समय सापेक्षित रूपमा चाहिँ त्यसलाई बढाउने पनि प्रस्ताव गरेका छौँ। अनि त्यस्तै प्रकारले यो बाँस राखेर त्यो गर्नु भएन भन्ने हिसाबले अब हामीले अलिकति विकसित चाहिने टोल स्टेसनहरू राख्नको लागि चाहिने के अरे पहल कदमी ल्याएको छौँ। त्यो हुन त भइसकेका छैन, तर चाँडै नै त्यो होला भन्ने चाहिने अपेक्षा गरेका छौँ। अनि त्यस्तै प्रकारले अब रोड बोर्डको ऐनलाई परिवर्तन गर्ने क्रममा चाहिँ त्यसबारे चाहिँ त्यसको ड्राफ्ट तयार भएको छ। अनि त्यस्तै प्रकारले यो अरू प्रशासनिक प्रोसिडरहरूलाई चाहिँ सुधार गर्नको लागि त्यसको पनि तयारी भएको स्थिति छ। यो रोड बोर्ड्सलाई चाहिने अहिले डिफिड लगायतका संस्थाहरूले सहयोग गरिरहेका छ। त्यसको इन्स्टिट्युसनल स्ट्रेन्थेनिङ कसरी गर्ने, त्यो मर्मत सम्हार कार्यमा चाहिने त्यसलाई चाहिने कसरी इफेक्टिभ बनाउने भन्ने कुराहरू, विभिन्न क्यापेसिटी डेभलपमेन्टका कुराहरू पनि त्यसमा चाहिने प्रस्ताव गरिएका छन्। अमेरिकी सहयोगमा जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन र त्यसको चाहिने प्रोजेक्ट छ, त्यहाँबाट करिब चाहिने 55 मिलियन जस्तो लाग्छ मलाई डलर चाहिने यो नेपालको छानिएका सडकहरूको मर्मत सम्हारको लागि चाहिने प्रयोग गर्ने भन्ने कुराहरूको अस्ति वासिङटनमा नेगोसिएसन सम्पन्न भइसकेको स्थिति छ।
अरू सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ सुधार त गर्नु नै छ। त्यो बाहेक पनि रोड मेन्टेनेन्स गर्ने एजेन्सीहरू खास गरेर सडक विभाग, यो डोल्डार र चाहिँ यो नगरपालिकाहरू उहाँहरूले पनि आफ्नो चाहिँ काम गर्ने तौर तरिका र यो इन्स्टिट्युसनल एरेन्जमेन्टमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। यहाँ सडक बोर्ड नेपालको तर्फबाट कार्यकारी निर्देशकज्यूले आफ्नो प्रेजेन्टेसन गर्नुभयो। राम्रो कम्प्रिहेन्सिभ प्रेजेन्टेसन थियो। उहाँले सडक विभाग चाहिँ रोड मेन्टेनेन्स गर्नको लागि गठन भएको हो भनेर भन्नुभयो। त्यसलाई अलिकति म सच्याउन चाहन्छु। उहाँले भन्न खोज्नु भएको डिभिजन सडक कार्यालय चाहिँ भन्नुभयो हो। सडक विभाग आफैमा चाहिँ विभाग आफैले त मेन्टेनेन्स पनि डेभलपमेन्ट पनि गर्छ। डिभिजन सडक कार्यालयहरू चाहिँ मेन्टेनेन्सको लागि गठन भएका, तर अहिले आएर उनीहरूले मेन्टेनेन्स भन्दा अरू कामहरू बढी गर्न परिरहेको अवस्था हो। यो सडक बोर्डको गठन चाहिँ प्लान रोड मेन्टेनेन्सको फिलोसफी जुन हामीले 1990s मा अगाड्यौँ सडक विभागमा, त्यसपछि यो सम्भव भएको हो। त्योभन्दा पहिला एडहक मेन्टेनेन्स हुन्थ्यो र धेरै रोड एसेट चाहिँ बर्बाद भइसकेपछि हामीले एडभोकेट गऱ्यौँ सरकारलाई अब मेन्टेनेन्स चाहिँ प्लान्ट मेन्टेनेन्समा जानुपर्छ भनेर। मैले अघि पनि कुरा गरेँ। त्यसमा कमल पाण्डे सर हुनुहुन्थ्यो रोड मेन्टेनेन्स एन्ड रिहेबिलिटेसन युनिटमा, हामीहरू पनि त्यसमा काम गऱ्यौँ र 1990 देखि 95 को पिरियड चाहिँ हामीले रोड मेन्टेनेन्सको बारेमा पोलिसी मेकरहरूलाई बुझाउन सक्यौँ र त्यति अवधिभित्रै थुप्रै मेन्टेनेन्स डकुमेन्टहरू बने। त्यसैको आधारमा वास्तवमा आजसम्म हामी सडक विभाग चलाइरहेका छौँ। त्यसपछि हामीले थुप्रै मेन्टेनेन्स डकुमेन्टहरू बनाउन, त्यसलाई अपडेट गर्न जरुरी भइसकेको छ। र त्यसपछि प्लान्ट मेन्टेनेन्स लाई हामीले 3वटा डिभिजनबाट सुरु गरेर 2003 सम्म पुग्दा 1995 देखि 2003 सम्म पुग्दा फुल्ली इम्प्लिमेन्टेसन भयो र ठ्याक्कै त्यही अवधिमा सडक बोर्ड पनि निर्माण भयो, हामीले गठन गर्न सक्यौँ। तर अहिले आएर चाहिँ रोड मेन्टेनेन्स फन्ड सडक बोर्ड नेपाल जुन उद्देश्यका साथ अघि कर्डिया सरले पनि भन्नुभयो, जुन उद्देश्यका साथ गठन भएको थियो त्यो उद्देश्य चाहिँ पूर्ति गर्न सकेको अवस्था छैन। अहिले सडक बोर्ड नेपाल भने चाहिँ अर्थ मन्त्रालयसँग गएर लौनु पैसा चाहियो, यति पैसाले पुग्दैन भनेर मान्ने, अनि अर्थ मन्त्रालयको कृपाले पाएको बजेटलाई चाहिँ 337वटा एजेन्सी छ, उहाँहरूले पैसा दिनुपर्ने कस्ट सेन्टरहरू, त्यहाँ चाहिँ पैसा दिने त्यति मात्रै भूमिकामा रहेको जस्तो चाहिँ देखिन्छ, जुन चाहिँ ऐनले सोचे अनुसारको चाहिँ हुन सकेको छैन। उहाँले कार्यकारी निर्देशकज्यूले यसलाई कसरी चाहिँ रिस्ट्रक्चर गर्न सकिन्छ भनेर पनि आफ्नो प्रस्तावमा, आफ्नो प्रेजेन्टेसनमा प्रस्ताव गर्नुभएको छ। मलाई लाग्छ रोड स्पोर्ट सम्बन्धी संसारमा थुप्रै मुलुकहरूमा विभिन्न मोडालिटीहरू छ र हामीले त्यसको अध्ययन गर्नुपर्छ कुनै निर्णयमा जानुभन्दा अगाडि। टोल रोडको कुराहरू अघि उठेको छ। नेपालको टोल रोडहरू भने हामीले नौबिसेमा या चरौदीमा त्यो बाँसको घाटमा 25 रुपियाँ तिर्ने, द्याट इज नट ए टोल। त्यो चाहिँ टोल होइन। हामीले टोल रोडमा जानुपर्छ है भनेर जनतालाई दिन खोजेको, रोड युजरलाई दिन खोजेको शिक्षा मात्रै हो। न त्यो टोल रकम पर्याप्त छ, न त्यो टोल उठाएको सडक पनि हामीले राम्रोसँग मेन्टेन गर्न सकेका छौँ। त्यो सिद्धान्तको दृष्टिकोणले पनि र रकमको एमाउन्टको दृष्टिकोणले पनि त्यो पर्याप्त छैन हो। हाम्रो च्यालेन्ज चाहिँ त्यही हो, पर्याप्त मेन्टेनेन्स फन्ड टोलबाट कसरी उठाउने त्यो पार्टिकुलर रोडको लागि, र त्यो फन्डबाट सधैँ मेन्टेन गरेर कसरी राख्ने भन्ने कुरो नै च्यालेन्ज हो। त्यो मेन्टेनेन्स गरेको हामीले थाहा नपाएको हो कि बाहिर चाहिँ मेन्टेनेन्स कहिल्यै गर्दैन भने यति छिटो गर्छ या यो समयमा गर्छ कि मेन्टेन गरेको कुरा हामीले थाहै पाएनौँ। त्यसैले मेन्टेनेन्स त हुन्छ, जुन जस्तो स्ट्रक्चर बनाए पनि मेन्टेनेन्स गर्नै पर्छ। त्यसैले आज विभिन्न फोरमहरूमा, रोड ट्रान्सपोर्टको विभिन्न इन्टरनेसनल फोरमहरूमा कुरा उठिरहेको छ, बेटर रोड्स कि मोर रोड्स। अब हामी चाहिँ यसमा एकदम हाम्रो देशको लागि हामी डेभलपहरूले चाहिँ बेटर रोड्समा जान्छ। हामी यस्तो अवस्था कन्फ्युजनमा छौँ कि हामीलाई अघि कर्डिया सरले भन्नुभयो जस्तै रोड डेन्सिटी एकदमै कम छ,
मोर रोड्स पनि चाहिएको छ। अनि बनिएको रोडहरूमा सर्भिस चाहिँ डेलिभरीमा रोड युजर्स कस्ट हामीले घटाउन सकेका छैनौँ। त्यसैले बेटर रोड्स पनि चाहिएको छ। त्यसैले हामी चाहिँ एकदम यो दुईटाको अप्टिमम सल्युसनलाई चाहिँ लिएर जानुपर्ने स्थितिमा छ। अहिलेसम्मको हाम्रो मेन्टेनेन्स भनेको खाल्डो टाल्नु नै मेन्टेनेन्स हो, किनभने हामीले गरेको मेन्टेनेन्स फिलोसफी नै मेन्टेनेन्स रेटिङ नै के छ भने एसटिआई बेस छ। अब हामीले चाहेको रोड युजर्स कस्ट घटाउने मेन्टेनेन्स भने चाहिँ आइआरआई बेस मेन्टेनेन्स हुनुपर्ने हो। सबै व्याख्या गर्न मलाई अहिले टाइम छैन। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने रोड मेन्टेनेन्स भनेको रोड रिपेयर होइन, अर्थात् मेन्टेनेन्स भनेको सम्भार हो, मर्मत होइन भन्ने कुरा हामीले पोलिसी लेभल र पोलिटिकल लेभलमा बुझाउन सक्यौँ भने वा स्टिच अन टाइम सेभ्स 9 भन्ने कुरा हामीले पोलिसी लेभल र पोलिटिकल लेभलमा बुझाउन सक्यौँ भने अनि हामीले आफ्ना संस्थाहरूको इफिसियन्सी जस्तो रोड मेन्टेनेन्समा फन्ड छैन भनेर म पनि मेन्टेनेन्स दिवारको मेन्टेनेन्समा 2 वर्ष डिडिजी भएर बसेँ। मेन्टेनेन्सको फन्ड पनि छैन, भएको फन्ड फेरि फ्रिज पनि भएर गएको छ। अब त्यो हामीले आफ्नो इफिसियन्सीलाई पनि हाम्रो संस्थाहरूले पाएको पैसा पनि फ्रिज पनि भइरहेछ, डिमान्ड पनि बढिरहेछ भनेपछि त्यसमा पनि हामीले आफैभित्र फेरि हेर्नुपर्ने छ, अनि मात्रै इफेक्टिभ मेन्टेनेन्सको कुरा गर्न सकिन्छ। अब रोड्स बोर्डको पेपर भएको हुनाले रोड्स बोर्डबाटै कन्क्लुड गर्न चाहन्छु। त्यसैले रोड मेन्टेनेन्स रोड रिपेयर होइन, मेन्टेनेन्स हो, मेन्टेन गर्नुपर्छ। यो भनेको एसेट म्यानेजमेन्टको एउटा इन्टिग्रल पार्ट हो भनेर बुझाउनको लागि हामीलाई रोड्स बोर्ड नेपाल चाहिएको हो। त्यो साइज चाहिँ प्रान्तै पछि अहिले चाहिएन अथवा भोलि स्थानीय लेभलमै चाहिएन भन्ने विषयमा अझै डिस्कसन गर्न पर्छ भन्ठान्छु म। साइज ठुलो सानो भन्दा पनि प्रभावकारी आरबिएन चाहिएको छ, साधन स्रोत टेक्नोलोजीमा पहुँच भएको, ओभरअल मोनिटरिङ गर्न सक्ने, रिसर्च गर्न सक्ने र फन्डिङमा चाहिँ सेल्फ सस्टेन भएको, अरूलाई टाउको बनाएर पैसा बाँड्न नपर्ने खालको रोड्स बोर्ड स्थापना गर्न सञ्चालन गर्न सकियोस्, यही शुभकामना व्यक्त गर्दै म पनि आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। त्यसपछि कम्युनिस्ट इन्जिनियर धनराज तामाङज्यू, इन्जिनियर कमल पाण्डेज्यू, पूर्ण कर्णज्यू। धन्यवाद अध्यक्षज्यूलाई। इन्जिनियर एसोसिएसनले सदाको वर्षहरूमा जस्तै इन्जिनियर दिवस भव्यताका साथ मनाउन तयारी गरिरहेको पूर्व सन्ध्यामा पाल्नुभएका आदरणीय सम्पूर्ण प्रबुद्ध इन्जिनियरज्यूहरूलाई म इन्जिनियर सागर श्रेष्ठ, टेक्निकल कमिटीका को चेयर, यहाँहरू सबैलाई इन्जिनियर दिवसको उपलक्ष्यमा हार्दिक स्वागत गर्दै अबको नयाँ सेसन भ्यालिडिटी सेसनतर्फ अगाडि बढाउन चाहन्छु। हिजो हामीले 3टा सेसन चलाएका थियौँ। सबभन्दा पहिले इन्स्टिट्युसनल डेभलपमेन्ट एन्ड गुड गभर्नेन्स, टेक्नोलोजी म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट र अन्त्यमा सोसियल इकोनोमिक इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज। यो 3टा विषयहरू पर हामीले हिजो दिनभरि घनीभूत रूपमा छलफल गरेका थियौँ र त्यो छलफलको निष्कर्ष निकाल्ने अहिले बेला भएको छ। यो सेसनमा यहाँ उपस्थित प्रबुद्ध इन्जिनियरज्यूहरूको एकदमै जीवन्त र उत्साहजनक उपस्थिति पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले यो कार्यक्रमलाई कोअर्डिनेट गरिदिनु न, यो भ्यालिडिटी सेसनमा मार्फत हिजोका प्रस्तावहरू उप छलफल गरिदिनु हुनुको निमित्त म यस कमिटीका कोअर्डिनेटर प्राध्यापक डाक्टर जीवराज पोखरेलज्यू सरलाई अनुरोध गर्न चाहन्छु। यहाँलाई थाहा नै छ, हामीले 2 दिनसम्म चिन्तन मनन गऱ्यौँ र एउटा हामी यो विचार विमर्शपछि एउटा निष्कर्षमा पुगेका छौँ। अब यी निष्कर्षहरूलाई हामीले लिपिबद्ध गरेका छौँ। म यो लेखोट यहाँहरूको समक्ष प्रस्तुत गर्नेछु। त्यस पछाडि यसमा केही सुधार गर्नुपर्ने त अवश्य नै हुन्छ, किनभने यहाँहरूका सबै विचारहरू हामी 4-5 जनाले समेट्न सक्ने त कुरै भएन। त्यस पछाडि यसमा चाहिँ यसलाई सुधार गरेर अनि त्यस पछाडि यसलाई हामी अन्तिम रूप दिनेतर्फ अगाडि बढिरहेका छौँ। प्रस्तावना: नेपाल इन्जिनियर्स एसोसिएसनले वार्षिक रूपमा आयोजना गर्ने गरेको इन्जिनियर दिवस
प्रभावकारिताका साथ मनाउने सन्दर्भमा यस वर्ष आयोजना गरिएको 55औं वार्षिक दिवसको एक दिने गोष्ठी रोल अफ इन्जिनियर्स इन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इन द लोकल लेभल को विषयमा केन्द्रित रही 2073 साल श्रावण 2 र 3 गतेका दिन सफलताका साथ सञ्चालन गरियो। 600 भन्दा बढी इन्जिनियर सहभागी भएको उक्त गोष्ठीमा भर्खरै देशमा जारी भएको नयाँ संविधानको देशलाई आर्थिक रूपान्तरण गर्ने भावना र मर्मलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि पूर्वाधार विकासको संवाहक इन्जिनियरहरूको भूमिका र व्यवस्थापनबारे संस्थागत विकास तथा सुशासन, दिगो समृद्धिको लागि प्रविधिको विकास तथा व्यवस्थापन तथा सामाजिक आर्थिक वातावरण र जलवायु परिवर्तन आदि विषयहरूमा भएका विभिन्न प्रस्तुति तथा छलफलका आधारमा निम्न अनुसारको निष्कर्ष निकालिएको छ। यो चाहिँ हाम्रो सानो पृष्ठले हो, हामीले धेरै लामो पनि गर्न खोजेका छैनौँ। तथा सुशासन सिंहदरबारमा रहेको अधिकारलाई जनताको घरद्वारमा पुर्याउने वर्तमान संविधानको मुख्य उद्देश्यलाई इन्जिनियरले नव नेपालको द्रुततर निर्माणको सुअवसरको रूपमा सकारात्मकताका साथ ग्रहण गरेका छन्। वर्तमान परिप्रेक्ष्यमा जनताको प्रत्यक्ष सामिप्यमा रही विकासका कार्यलाई अगाडि बढाउने आजको आवश्यकतालाई मनन गरी इन्जिनियरले आफ्नो व्यावसायिक प्रतिबद्धतालाई अभिवृद्धि गर्दै समाजका लागि उदाहरणको रूपमा विकासका नायक भई प्रस्तुत हुनुपर्ने आवश्यकतालाई सामूहिक रूपमा महसुस गरियो। समाजमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने इन्जिनियरहरू लेख्नु परेछ भने होइन, अरूको उत्साहलाई कायम राख्नको लागि क्षमता विकास, वृत्ति विकास तथा उत्प्रेरणाका अवसरको सिर्जनाका विषयहरूको सुनिश्चय गरिनु पर्दछ। समाजमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने इन्जिनियरहरूको उत्साहलाई कायम राख्नको लागि परिवर्तित सन्दर्भमा इन्जिनियरहरूको व्यवस्थापन गर्दा क्षमता विकास, वृत्ति विकास तथा उत्प्रेरणाका अवसरको सिर्जनाका विषयहरूको सुनिश्चय गरिनु पर्दछ। अब घमा वर्तमान अवस्थामा भइरहेको तत्परतापूर्ण विकास कार्यले गर्दा नकारात्मक असरहरूको दोषको भागीदार इन्जिनियरले हुनु परिरहेको छ। यस क्रममा विभिन्न देशका असल अभ्यासको अध्ययन गरी उपयुक्त निर्णय लिनु पर्दछ। यो पास भयो त लाभ यसले अब ज्ञान बस्दै एउटा चाहिँ पास भयो है, एउटा मात्रै पास मात्रै पास भयो। स्थानीय विकासका कार्यहरू अधिकांश इन्जिनियरिङ प्रविधिसित सम्बद्ध भएकोले यस्ता विषयमा ऐन नियमको प्रतिपादन गरिँदा इन्जिनियर तथा इन्जिनियरिङ सम्बद्ध संस्थासित वृहत रूपमा छलफल गरिनु पर्दछ। यसमा एउटा थप्नु पर्ला होला, स्थानीय तहका विकास निर्माण काम भन्नु पर्ला। स्थानीय विकास नीति निर्माणको तहमा इन्जिनियरको सहभागिता कम रहेको वर्तमान अवस्थामा इन्जिनियरसित सम्बद्ध सरकारवालाहरूसित समन्वय राखी प्रभावकारी सहभागिताको सुनिश्चय गरिनु आवश्यक छ। स्थानीय विकास निर्माणका कार्यको प्रभावकारी अनुगमनको लागि आवश्यक व्यवस्था गरिनु पर्दछ। अलिकति हाम्रो प्रस्तावनाका सैद्धान्तिक कुराहरू मात्र आए। हिजो फर्स्ट सेसनमा जुन ढङ्गका बहसहरू आएका थिए, जुन निष्कर्षहरू निकालिएका थिए, अब स्थानीय तहमा इन्जिनियरको रोल मात्रको सन्दर्भमा मात्र बहस केन्द्रित थिएन। स्थानीय तहमा इन्जिनियरिङ जनशक्ति कसरी व्यवस्थापन गर्ने सन्दर्भमा भन्ने सन्दर्भमा पनि केही कन्क्लुजन आएका थिए। ती आएन, ती अमूर्त कुराहरू भए। म एकदम असाध्यै क्षमा चाहन्छु, मैले नबुझेको पनि हुन सक्छु। यो चाहिँ कोरा नेताले भाषण गर्ने जस्तो कुराहरू मात्र भए। त्यसैले अब के गर्ने भनेर हामीले बोल्नुपर्छ, किनभने अहिलेको आवश्यकता हो। अहिले एकदम भद्रगोल तरिकाले चाहिँ व्यवस्थापन भइरहेको छ। हिजो विभिन्न विभागहरूसँग समन्वय गरेर नेपाल इन्जिनियर्स एसोसिएसनले असारको मलाई लाग्छ 18-19 तिर एउटा विज्ञप्ति निकालेको छ। असारको 11 गते राजनीतिक नेतृत्वलाई थाहा नदिकन राजनीतिक नेतृत्व समग्र चुनावमा केन्द्रित भएको बेलामा तत्कालीन मुख्य सचिवले जबरजस्ती एउटा निर्णय गर्नु भएको छ। विभिन्न मन्त्रालयहरूबाट प्रतिशतको आधारमा इन्जिनियर र सब इन्जिनियरहरू खटाउने गरी जबरजस्त निर्णय लागिएको छ। त्यसले गर्दाखेरि म एउटा सानो उदाहरण दिन्छु। नुवाकोट सडक विज्ञान कार्यालयमा 3 जना इन्जिनियर र 8 जना सब इन्जिनियरको दरबन्दी, 1 जना प्रशासनको नायब सुब्बाको दरबन्दी भएको ठाउँमा
प्रमुख जिल्ला अधिकारीले कसैसँग छलफल समन्वय विभाग मन्त्रालय सम्बन्धित डिभिजन प्रमुखको राय सल्लाह नगरिकन 2 जना इन्जिनियर 6 जना सब इन्जिनियर र 1 जना नायक सुब्बा स्थानीय तहमा खटाइदिनु भएको छ। यसले गर्दा नुवाकोट सडक डिभिजन कार्यालय बन्द गरेर बस्नुपर्ने अवस्था आएको छ। यो अवस्था हामीले बोल्ने कि नबोल्ने हो। स्थानीय तहमा निर्वाचित नेतृत्व आइसकेको छ। हामीले तत्काल जनशक्ति राज्यले तत्काल जनशक्ति उपलब्ध गराउनुपर्छ। तर त्यो गर्दै गर्दाखेरि सङ्घमा रहने निकाय प्रदेशमा रहने निकाय कमजोर पारिनु हुँदैन। राज्यका 3 तह उत्तिकै सक्षम हुनु जरुरी छ, उत्तिकै सबल हुनु जरुरी छ। सङ्घमा रहेका निकाय र भोलि प्रदेशमा चाहिने निकाय प्राविधिक निकायहरू हामीले कमजोर पारेर स्थानीय तहमा अहिले भएका ट्रेन म्यान पावर जति सबै तल पठाउने हुने भोलि प्रविधिको विकासको हिसाबमा पूर्वाधार विकासको हिसाबमा कसले डिरेक्सन गरिदिने। त्यसकारण यो विषयमा हिजो गहन रूपमा कुराहरू आएका छन्, छलफल आएका छन्। बुदागत रूपमा अब यो ढङ्गबाट जानुपर्छ भनेर बोल्नु पर्थ्यो। यो सैद्धान्तिक कुराहरू मात्र बोलिए। म क्षमा चाहन्छु। धन्यवाद। खालको कुराहरू राखिँदैन होइन। अब त्यही सैद्धान्तिक कुरोलाई चाहिँ नै अनुसरण गरिएर यो लेखेको र यहाँले भन्नुभएको कुराहरू हामीले यो जुन गैर इन्जिनियरिङ अभ्यासहरू भएका हुनाले इन्जिनियरलाई नेतृत्वदायी भूमिका निर्वाह गर्न दिनुपर्छ भनेर त्यसमा राखेका छौँ। नयाँ प्रविधिको अन्धानुसरण गर्नाले स्थानीय प्रविधि र पहिचान लोप हुँदै गएकोले आयातित प्रविधि प्रयोग गर्दा वस्तुपरक आधारहरूको अनुसरण गरिनु पर्दछ। क्षमता वृद्धिको लागि केही वर्षदेखि प्रस्ताव हुँदै आएको इन्जिनियरिङ स्टाफ कलेजको स्थापनाको सुनिश्चित गर्न नेपाल सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नुपर्दछ। यस विषयलाई इन्जिनियर्स एसोसिएसनले प्रभावकारिताका साथ पहल तथा अनुगमन गर्नुपर्दछ। नेपालमा विशेष गरी सहरी क्षेत्रहरूमा आवश्यक पूर्वाधारको निर्माणका लागि बृहत वित्तीय स्रोतको आवश्यकता रहेको र सरकारले मात्र यस्तो स्रोत जुटाउन सम्भव नहुने हुनाले निजी क्षेत्रको सहभागिताको लागि इन्जिनियरले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्दछ। समग्र रूपमा इन्जिनियरहरूले सरकारी तथा निजी क्षेत्रबाट देशको पूर्वाधार विकासमा सकारात्मक कार्यहरू गरेका छन्। तर यस्ता प्रयासहरूको यथोचित सम्प्रेषण र कदर हुन नसकेको वर्तमान परिप्रेक्ष्यमा यसको प्रभावकारी सूचना प्रवाह गरिनु पर्दछ। सामाजिक आर्थिक वातावरणीय जलवायु परिवर्तन तेस्रो चरणमा हामी प्रवेश गर्दैछौँ। आधुनिक सहर विकासका विभिन्न स्मार्ट सिटी, ग्रिन सिटी जस्ता सोचहरूलाई मूर्त रूप दिने क्रममा इन्जिनियरको अग्रणी भूमिका रहेको यथार्थलाई स्वीकार गरी योजना निर्माणमा इन्जिनियरको भूमिका सुनिश्चित गरिनुपर्दछ। साथै यसमा प्रचलनमा रहेका अडियो नोटिस बोर्ड, एसएमएस, इन्टरेक्टिभ इन्टरनेट आदि प्रविधिको समुचित प्रयोग गरिनुपर्दछ। यथोचित दरबन्दी विकास गर्न काम अत्यन्तै धेरै भएको तर इन्जिनियरको दरबन्दी धेरै कम भएको हुनाले राम्रोसँग गुणस्तरयुक्त काम हुन नसकेको कारणले यथोचित रूपमा दरबन्दी सिर्जना गर्न पर्यो भन्ने कुरा चाहिँ लेख्न पर्यो भन्ने कुरा सबै कुराबाट आवाज आएको छ। त्यस कारणले चाहिँ त्यो चाहिँ इन्करेक्ट हुनु पर्यो, अरू केही होइन। त्यसै गरी यहाँ उपस्थित हुनुभए त्यसै गरी इन्जिनियर सुनिल दास उपस्थित हुनुहुन्न। त्यसै गरी उहाँलाई पनि आफ्नो मायाको चिनो लिन अनुरोध गर्न चाहन्छु। पनि मायाको चिनो प्रदान गर्न अनुरोध गर्छु। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजीलाई उहाँलाई ठुलो तालीले स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी। शान्ति भूमि
धन्यवाद साथीहरू, पदाधिकारी साथीहरू, नेपाली काउन्सिलका सभापति तथा नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्ष इन्जिनियर हरराम श्रेष्ठज्यू, आजका यस 55औं इन्जिनियर दिवसका समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, प्रत्येक वर्ष साउन 3 गते आयोजना गरिने नेपाल इन्जिनियर एसोसिएसनको 55औं इन्जिनियर दिवसमा हामी इन्जिनियरहरूको जमघट मात्र नभई आफ्नो पेसाका साथै देश विकासको बारेमा गहन छलफल गर्ने महत्त्वपूर्ण भेला हो। यस गरिमामय समारोहमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू साथै हाम्रा सम्पूर्ण स्वजन तथा प्रबुद्ध इन्जिनियरहरूको साथ पाउँदा म अत्यन्त हर्षित भएको छु। आज नेपाल इन्जिनियर एसोसिएसनको 55औं इन्जिनियर दिवसको सम्मान तथा पुरस्कार वितरण समारोहमा आफ्नो असीम जिम्मेवारीपूर्ण कार्यक्रमहरू र कार्यव्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्वयं प्रमुख अतिथिका रूपमा सरिक भइदिनु भएकोमा म यस एसोसिएसनको तर्फबाट र महासचिव स्वयंको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्दछु। त्यसैगरी नेपाल इन्जिनियर एसोसिएसनको निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पाहुनाहरू र सम्पूर्ण इन्जिनियरहरू, मित्रहरू तथा अग्रजहरूलाई म यस अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु। यो इन्जिनियर दिवसको कार्यक्रमको पहिलो दिन हिजो साउन 2 गते इन्जिनियर्स फर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एट लोकल लेभल भन्ने मूल विषयमा स्थानीय तह, प्रदेश र सङ्घीय संरचनामा प्राविधिक जनशक्तिको व्यवस्थापन र समायोजनको खाका के कस्तो हुने भन्ने सवालमा प्रबुद्ध इन्जिनियरहरूको दृष्टिकोण र विद्वतालाई उपयोग गर्दै संविधान कार्यान्वयनको पक्षलाई अगाडि बढाउँदै नेपाललाई कसरी समृद्धिको बाटोमा अग्रसर गराउने भन्ने बारेमा गहन छलफल र मन्थन गरेको बेहोरा निवेदन गर्दछु। इन्जिनियरहरू विकास निर्माण अग्रगतिका सम्भाग हुन्। आर्थिक सामाजिक रूपान्तरणका लागि नेपालभित्र र बाहिर रहेर क्रियाशील रहेका सम्पूर्ण इन्जिनियरहरू आफ्नो स्थानबाट योगदान गरिरहेका छन् र सदैव योगदान गर्न तयार छन्। राज्य पुनर्संरचनासँगै पूर्वाधार विकासको विश्वसनीय वातावरणको निर्माण हुन अहिलेको प्रमुख आवश्यकता हुन गएको छ। यो वातावरणको सुनिश्चित हुन सकेमा नेपालभरि विकास निर्माणको अभियान सञ्चालन हुन सक्ने, त्यसमा इन्जिनियरहरूबाट रचनात्मक र सकारात्मक एवं नेतृत्वदायी भूमिका प्रदर्शन हुन सक्ने र त्यस्तो अभियानबाट कर्मिक रूपमा देशको उन्नति र समृद्धि हुने हाम्रो विश्वास छ। अत राष्ट्रको उत्थानका लागि स्थानीय तह पूर्वाधार विकासको अपरिहार्यतामा विशेष जोड दिँदै देशमा आर्थिक गतिविधिहरूको तीव्र वृद्धिका लागि विषयलाई प्राथमिकताका साथ अवलम्बन गराउन र राष्ट्रिय समृद्धिलाई संस्थागत रूपले साकार पार्न इन्जिनियरहरूको दक्षता, सृजनशीलता, ज्ञान र विवेक राज्यले उपयोग गर्नुपर्दछ भन्ने सन्देश दिन यो कार्यक्रम सफल हुनेछ भन्ने हामीलाई लागेको छ। नेपालको संविधान 2072 जारी भए पश्चात राष्ट्र निर्माण र विकासको चर्खा एकछिन पनि बन्द हुनु हुँदैन र समृद्ध नेपालको निर्माणमा इन्जिनियरहरू निरन्तर दत्तचित्त भई क्रियाशील रहनुपर्छ भन्नेमा हामी दृढ विश्वास राख्दछौँ र राज्यले पनि यो आवश्यकतालाई राम्ररी बुझ्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त गरिसकेपछि त्यसको फल चाख्न आतुर छन्। यस परिप्रेक्ष्यमा वर्तमान सरकारले तोकिएको समयमा सबै तहको स्वच्छ निष्पक्ष निर्वाचन मार्फत देशलाई निकास दिने कार्य सहज ढङ्गले होस् भन्ने चाहना नेपाल इन्जिनियर एसोसिएसनको रहेको बेहोरा यस कार्यक्रमका अवसरमा म उजागर गर्न चाहन्छु। साथै यो नेपाल इन्जिनियर एसोसिएसनको मान्यता हो कि लोकतन्त्र सुदृढ नहुन्जेल हाम्रो पेसागत हक र मर्यादा कुनै पनि पखत धरापमा पर्ने खतरा रहिरहन्छ। विगतमा राष्ट्रिय जनआन्दोलनहरूमा हाम्रो सहभागिता शर्तरहित र स्वस्फूर्त रही आएकोमा हामी सदैव त्यो मूल मर्मबाट किञ्चित विचलित नभई अझै अघि बढ्दै जाने कटिबद्ध व्यक्त गर्दछौँ। हाम्रो आफ्नो गौरवपूर्ण परम्परालाई पछ्याउँदै यस घडीमा पनि पूर्ण इमान्दारीका साथ सरकारलाई सबै प्रकारका सहयोग सकेसम्म पुर्याउने कार्यमा यस एसोसिएसनले कतै कुनै कसर बाँकी राख्ने छैन भन्नेमा म दृढतापूर्वक विश्वास दिलाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, 2019 सालमा स्थापना भएको नेपाल इन्जिनियर एसोसिएसन आधा शताब्दी पुरा गर्दै आज हामी 55औं वर्षलाई विदाय गर्दै 56औं वर्ष प्रवेशको भव्य रूपमा खुसी र हार्दिकता साथ इन्जिनियर दिवस मनाइरहेका छौँ। आफ्नो स्थापना कालदेखि नै सदैव देश विकासको लागि पूर्ण रूपले योगदान पुर्याउँदै आएको नेपाल इन्जिनियर एसोसिएसनले प्रमुख रूपमा पेसागत विकास र पेसाकर्मीहरूको हकलाई आफ्नो मूल उद्देश्य बनाई यसै अनुरूप कार्य गर्दै आइरहेको छ। इन्जिनियरिङ स्थापनाका लागि केही सकारात्मक कार्यहरू अगाडि बढिरहेको वर्तमान परिप्रेक्ष्यमा यसको कार्यान्वयनका लागि नीतिगत निर्णय एवं जग्गा भवनको सुविधा नेपाल सरकारबाट प्रदान गरियोस्। संविधानीय अङ्ग जस्तै लोकसेवा अख्तियार दुर्व्यवहार आयोग आदिको गठन गर्दा योग्य इन्जिनियरहरूलाई अवसर दिने नीतिगत व्यवस्था गरियोस्। सरकार प्रमुखको सल्लाहकार मध्ये कम्तीमा एकजना योग्य इन्जिनियरहरू मध्येबाट चयन हुने परिपाटीको व्यवस्था गरियोस्।
सम्माननीय प्रधानमन्त्रीज्यू तथा उपस्थित महानुभावहरू, इन्जिनियरहरूको जीवनशैली भनेको देशको विकासको निर्माणसँगै गाँसिएको शैली हो। विकास निर्माण कार्यको गुणस्तरको कुरा गर्दा गर्दै हाम्रो पद्धतिमा रहेका थुप्रै प्रक्रियागत विसङ्गतिहरू सच्याउनु पर्ने अवस्था छ। कार्यक्रम स्वीकृतिमा ढिलाइ, समय घट्केपछि वर्षको अन्ततिर काम गर्नुपर्ने अवस्था, थोरै प्राविधिकलाई छोटो समयभित्र धेरै निर्माण कार्यको अनुगमन गर्न पर्दा आउने व्यवहारिक कठिनाइहरूको सामना गर्नुपर्ने वर्तमान अवस्थालाई सरकारले नीतिगत तथा अन्य आवश्यक पहल कदम लिनेछ भन्ने हामी आशावादी छौँ र गुणस्तरको आफ्नो नैतिक जिम्मेवारीलाई स्वीकार्दै त्यसमा इमान्दारीपूर्वक पेसागत दक्षता देखाउन सम्पूर्ण इन्जिनियर प्रतिबद्ध छौँ। त्यसका लागि नेपाल इन्जिनियर एसोसिएसनले नेपाल सरकारलाई आवश्यकता अनुसार पूर्ण सहयोग गर्नेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले पटक पटक भन्दै आएका छौँ, हरेक वर्ष देशको बजेट निर्माण हुन्छ तर विकास निर्माणका सम्भाग इन्जिनियरहरूको संस्था नेपाल इन्जिनियर एसोसिएसनको राय सल्लाह सुझाव केही लिँदैन। विकास निर्माणको बजेटसँग प्रत्यक्ष सरकार राख्ने, इन्जिनियरहरूको बजेट निर्माणमा सहभागिता सुनिश्चित गर्नेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको अमूल्य समय हामीले प्राप्त गर्न सकेकोमा उहाँप्रति पुनः एकपटक हार्दिक कृतज्ञता प्रकट गर्दछु। यस समारोहमा सम्पूर्ण इन्जिनियर महानुभावहरू, पाहुनाहरू, पत्रकार मित्रहरूलाई यस 55औं इन्जिनियर दिवसको अवसरमा स्वागत गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। सबैजनालाई शुभकामना दिन चाहन्छु। सबैजनालाई ह्याप्पी इन्जिनियर्स डे। यो चाहिँ हाम्रो जन्मदिन हो, त्यसैले जन्मदिनको सफलताको शुभकामना दिन चाहन्छु। हाम्रो स्वागत मन्त्रमा भनिसकेको छु। म प्रधानमन्त्रीजीलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। हाम्रो देशमा अझै पनि विज्ञान प्रविधि क्षेत्र भनेपछि सबभन्दा हेपिएको, कसैले नहेर्ने, अरू मुलुकमा चाहिँ विज्ञान प्रविधि क्षेत्रको नेतृत्व चाहिँ प्रधानमन्त्रीजीहरूले नै गर्ने गरेको छ। त्यसैले अघि नै हाम्रो यो भेटिलेसन सेक्सनमा चाहिँ हामी के भनेको थियौँ भने विज्ञान प्रविधिको विकासको लागि राज्यले 1% चाहिँ बजेट छुट्याओस्, त्यतातिर प्रधानमन्त्रीजीको ध्यान चाहिँ म आकर्षण गर्न चाहन्छु। दोस्रो, अब म इन्जिनियर साथीहरूलाई भन्न चाहन्छु, अब इन्जिनियर भन्ने बित्तिकै म बाटो घाटो हिँड्छु नि, सफलता घुस्छ, बाटो हेरे घुस खायो। त्यो हामी चाहिँ घुस्याएको सिनोनिमस बनिसकेका छौँ, पर्यायवाद छौँ। त्यसैले हामीले अब यो मुलुकमा चाहिँ यो ठुलो ठुलो निर्माण योजनाहरूलाई इन्जिनियरको तलब भत्ता सुविधा बढाएर यो त इमान्दार इन्जिनियर, कर्मठ इन्जिनियर, क्षमतावान इन्जिनियर बनाउनेतिर चाहिँ राज्यको ध्यान जाओस् भन्ने म भन्न चाहन्छु। यो इन्जिनियर पेसालाई मर्यादित बनाउनको लागि हामीले प्रोफेसनल र पोलिटिसियन भन्छु म, हाम्रो नेताजीहरूसँग र हाम्रो इन्जिनियरको बिचमा चाहिँ एउटा समुद्र सम्बन्ध, वर्किङ रिलेसन्स, जसले गर्दाखेरि चाहिँ हामी आगामी दिनमा चाहिँ मुलुकलाई समृद्ध बनाउन सकौँ। बोल्न दिएको मैले धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद। स्मारिका र एउटा टेक्निकल जर्नल दुईटा पुस्तकको विमोचन छ। यसलाई आदरणीय प्रधानमन्त्री शेरबहादुर देवालजीले पुस्तक विमोचन गर्नुहुन्छ र माधवजीले सपोर्ट गर्नुहुन्छ। इन्जिनियरहरू थोरै भए पनि राजनीतिमा लागिरहेछौँ। स्थानीय चुनावमा केही इन्जिनियरहरू हामी निर्वाचित भएका छौँ। त्यसको सम्मानको कार्यक्रम पनि आज हामी एनडिएले अर्गनाइज गरेका छौँ। म केही नाउँ भन्न चाहन्छु र उहाँहरू ड्यासमा आइदिनु होला र सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँलाई टोकन अफ लभ दिएर सम्मान गर्नुहुन्छ। र म नाम भन्दै जान्छु। म इन्जिनियर उत्तम बहादुर राउत, उहाँ वडा अध्यक्ष चन्द्रागिरी नगरपालिका। त्यस्तै इन्जिनियर रजनी श्रेष्ठ जोशी, उपमेयर भक्तपुर नगरपालिका। धेरै धेरै बधाई तथा शुभकामना। उहाँको कार्यकाल सफल होस् र इन्जिनियर भएर केही पृथक भएर देखाउनुहुन्छ भने हामीले आशा लिएको छौँ।
अहिले सायद आइसक्नुभला म फेरि पनि रिपिट गर्न चाहन्छु इन्जिनियर उत्तम बहादुर राउत, इन्जिनियर रजनी श्रेष्ठ जोशी, इन्जिनियर सिटी रेग्मी। वास्तवमा नेपालको राजनीतिक आन्दोलनमा इन्जिनियरहरूको भूमिकाका साथ मध्यनजर राखेर नेपाल सरकारले इन्जिनियरहरूको पक्षमा राम्रा काम गर्ने इन्जिनियरको पक्षमा निर्णय गर्नेछ भन्ने विश्वास लिएको छु। मैले सुनेको छु यो देशमा स्थानीय तहमा कर्मचारीहरू पठाउँदै गर्दा सक्षम इन्जिनियरहरू जाँदै गर्दाखेरि पनि कोही अपमानित भएर जाँदै हुनुहुन्छ भन्ने सुनेको छु। यसका लागि आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने कुनै पनि इन्जिनियरलाई काम गर्ने ठाउँमा पठाउँदाखेरि हिम्मत र उच्च मनोबलका साथ पठाउन आग्रह गर्दछु। मलाई यो ठाउँमा सम्मानित गरेर यस इन्जिनियर एसोसिएसनले ऋण लगाएको छ। मेरै पालामा आधिकारिक रूपमा इन्जिनियर एसोसिएसनको हामीले इन्जिनियर दिवस मनाउन सुरु गरेका थियौँ। आदरणीय मेरा तत्कालीन अध्यक्ष किशोर साक्य लगायत मेरा तत्कालीन मेम्बर इन्जिनियर्स डे मनाउनुपर्छ भने सदस्य सचिव लक्ष्मण केसीजी लगायतका साथीहरूले सुरुवात गरेर आज एउटा माहौल क्रिएट बनेको छ। सारा इन्जिनियरहरू आफ्ना इन्जिनियर दिवस मनाएर शुभकामना साट्ने, आफ्ना अतीतका कुराहरू गर्न सक्ने र विकास निर्माणका कुरा गर्ने एउटा बाटो बनेको छ। यसका लागि यो अविच्छिन्न रूपमा काम गरेर यो सङ्गठनलाई उच्च मनोबलका साथ राख्ने आदरणीय नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय श्री पूर्व मन्त्री गणेश दाइले भने जस्तै त्योभन्दा फरक ढङ्गले होसियार रूपमा होइन सम्पन्न भएर काम गर्ने क्षमतावान इन्जिनियरहरूको मूल्याङ्कन गरेर कम्तीमा स्थानीय तहमा पनि कार्यकारी लेभलको काम गर्ने हैसियत बनाएर पठाइदिन अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। सर्वप्रथम आज इन्जिनियर दिवसको उपलक्ष्यमा सम्पूर्ण इन्जिनियर साथीहरूलाई शुभकामना अभिव्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले संस्थागत रूपमा इन्जिनियर्स एसोसिएसनले 2072 सालको महाभूकम्पपछि वैशाख 12 गते गएको महाभूकम्पपछि र त्यसका पराकम्पपछि जुन संस्थागत रूपमा यसले जुन कामहरू गर्यो, मूल्याङ्कन गर्ने कामहरू गर्यो र राष्ट्रलाई एउटा राम्रो चाहिँ दिन सकेकोमा म नेपाल इन्जिनियर्स एसोसिएसन तत्कालीन अध्यक्ष र सम्पूर्ण इन्जिनियर साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालमा इन्जिनियरहरूको पेसागत स्थिति अत्यन्त नै कमजोर अवस्थामा छ अथवा दयनीय अवस्थामा छ। एकातिर मेरा मित्र अहिले गणेश शाहजीले भनिसक्नुभयो हामीलाई कुन रूपमा चिनिन्छ। गणेश शाहजीलाई त एउटै मात्र रूपमा चिन्नुभएछ, इन्जिनियर भनेर मात्र। म त चाबेलमा बस्छु, मलाई सुकेधारादेखि लिएर गौशाला तक जाँदाखेरिको त्यहाँको विगत 1.5-2 वर्षदेखिको स्थिति हेर्दाखेरि सडकमा हिँडिरहँदाखेरि मलाई त इन्जिनियर मात्रै भन्दैनन्, कोही साथीहरूले भन्छन् इन्जिनियर साहब के हो यो सडकको यो हालत। अनि जसले मलाई राजनीतिकै भनेर चिन्छन्, तपाईँ त राजनीतिक नेता पनि के गर्नुभएको यो देशको यो हालत, मैले दोहोरो गाली खानु परेको छ। अब म त्यस कारणले चाहिँ राजनीतिमा कति गाह्रो रहेछ इन्जिनियरलाई राजनीतिमा भन्ने कुरा चाहिँ आज यहाँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्न, उहाँ चाहिँ अलिकता यो इन्जिनियर राजनीतिमा प्रवेश गरेपछि खुट्टा तान्ने प्रवृत्तिहरू चाहिँ बढी छ। उहाँ कता मिलाएर गएर यो देशको प्रधानमन्त्री हुनु पुग्नुभयो, तर अरूलाई राजनीतिमा आउनु खोज्नु भएको छ इन्जिनियर साथीहरूले भने बडा विचार गर्नुहोस्, खुट्टा तान्नेहरूको सङ्ख्या धेरै बढी छ है यहाँनिर। त्यसलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। आज सबभन्दा ठुलो नेपालमा तपाईँले काठमाडौँ अस्ति महानगरपालिकाको बारेमा सम्मान्य प्रधानमन्त्रीज्यूले अत्यन्त सारगर्भित एउटा निर्देशन दिनुभएको छ। 15 दिनभित्र महानगरपालिकाभित्रका खाल्टाहरू चाहिँ सडकमा खाल्टाहरू नरहुन्, यो चाहिँ ढलहरू चाहिँ सम्पूर्ण चुने ढलहरू समाप्त हुन्, पल्टेका चाहिँ खम्बाहरू यथावत हुन्, यो चाहिँ तारहरू चाहिँ देख्नु नपरोस् आदि इत्यादि निर्देशन दिनुभयो। सम्मान्य प्रधानमन्त्री तपाईँलाई धन्यवाद दिन चाहन्छु। र मिति सुरु भइसकेको छ, आज साउन 3 गते भयो, साउन 16 गतेपछि फेरि पुनः यिनै गतिविधिहरू चाहिँ देख्न नपरोस् त्यो किसिमको चाहिँ प्रबन्ध मिलाउनुको निमित्त सम्मान्य प्रधानमन्त्रीजीको म ध्यान आकर्षण गर्न चाहन्छु। अहिले गाउँ तहमा, गाउँपालिकामा, नगरपालिकामा यो नवनिर्माणका सन्दर्भमा इन्जिनियरहरूको कति आवश्यकता छ भन्ने कुरा चाहिँ यो सबलाई जग्जाएर छ। तर अहिले जुन प्रकारले खटनपटन गरेर त्यहाँ इन्जिनियर पठाइँदैछ, बडा मानमर्दन गर्ने किसिमले पठाइँदैछ भन्ने कुरा इन्जिनियर साथीहरू, विभिन्न विभागका इन्जिनियर साथीहरूबाट पनि आइरहेको छ। तर यस सन्दर्भमा पनि म सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामी विगत 1.5 दशकदेखि हामीले एउटा कुरा, हामी इन्जिनियरहरू र खास गरिकन राजनीतिक, कहिलेकाहीँ मलाई राजनीतिक भएर नि बोल्न मन लाग्छ,
1.5 दशकदेखि नेपाल राज्यभरकै वातावरणलाई हामीले समाप्त पारेका छौँ। एकचोटि यताबाट बैतडी र दार्चुलासम्म जानुहोस्, यतापट्टि चाहिँ ताप्लेजुङ र 5 खर्बसम्म हेलिकप्टरबाट उडेर जानुहोस्, तपाईँले डोजरले बनाएका सडकहरू चाहिँ छिया पहाड पार्नु भएको छ। आज त्यहाँ पानी पर्दा त्यसले ल्याउने चाहिँ त्यसले उत्पन्न गर्ने भयावह स्थिति 2 दिन अगाडि मात्र चाहिँ रामेछापको खिम्तीमा जुन भयावह स्थिति उत्पन्न भयो त्यो सर्वत्र आउनेवाला छ। केवल त्यहाँ न इन्जिनियरले हेरेको छ त्यो सडकमा, न चाहिँ त्यहाँ ओभरसियरले हेरेको छ, केवल डोजर र डोजर अपरेटरले गर्दाखेरि चाहिँ आज यति सडकहरू बनेका छन् कि ती हामीहरूले वर्षमा 80% समय हामी त्यहाँ चलाउन सक्दैनौँ। बाँकेको 20% समयमा पनि मुस्किलले गाडी चल्छ। त्यो डोजर कल्चरलाई समाप्त पार्नको निमित्त पनि सरकारले विशेष ध्यान दियोस्, नभएदेखि पर्यावरण दृष्टिकोणले हाम्रो देश ठुलै चाहिँ एउटा तबाहीतर्फ जाँदैछ भन्ने कुराको ध्यान आकर्षण गर्दै मलाई बोल्न दिनुभएकोमा धन्यवाद। हरेक वर्ष नेपाल इन्जिनियर्स एसोसिएसनले आफ्ना इन्जिनियर साथीहरूमा उत्कृष्टता हासिल गरेका केहीलाई सम्मान गर्ने हामीले परम्परा कायम गर्दै आएका छौँ। त्यही अनुसार यस वर्ष पनि एउटा अवार्ड कमिटी बनाएको थियो नेपाल इन्जिनियर्स एसोसिएसनले, जसको संयोजकमा मलाई राखिएको थियो र मेरा अन्य साथीहरूमा पूर्व सचिव सुमन शर्मा, राजेश थापा, वीरेन्द्र यादव, भगतमान सिंह प्रधान, डाक्टर त्रिरत्न वज्राचार्य र अशोक गौतम हुनुहुन्थ्यो। हामीले विज्ञापन सूचना प्रकाशित गरी विभिन्न व्यक्तिहरूबाट यसको लागि हामीले दरखास्त लिएका थियौँ र त्यसको इभ्यालुएसन गरेर हामीले केही व्यक्तिहरूलाई उत्कृष्ट छनौट गरेका छौँ, जसलाई आज हामी सम्मान गर्दैछौँ। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म नाम पढ्दै जानेछु। हाम्रो पहिलो अवार्ड छ युथ प्रोफेसनल अवार्ड। यो युथ प्रोफेसनल अवार्ड यस वर्ष हामीले इन्जिनियर दामोदर आचार्यलाई छनौट गरेका छौँ। यो अवार्डलाई उहाँ आर्किटेक्ट हुनुहुन्छ र उहाँले मास्टर्स लेभल सक्दै हुनुहुन्छ। म इन्जिनियर दामोदर आचार्यलाई आमन्त्रण गर्दछु। मास्टर्स लेभल सक्दै हुनुहुन्छ र उहाँले धेरै नै बिल्डिङहरू र राम्रो राम्रो प्रोजेक्टहरू गर्नुभएको छ, जसमा एनपिसीको बिल्डिङ बनाउने कम्पिटिसनमा उहाँ फर्स्ट हुनुभएको थियो। नेपाल इन्जिनियरिङ काउन्सिलको बिल्डिङ बनाउने उहाँले नै प्राप्त गर्नुभएको छ र गणतन्त्र टावर बनाउने कम्पिटिसनमा पनि उहाँ नै फर्स्ट हुनुभएको थियो। उत्कृष्ट हासिल गर्नुभएको हुनाले आज हामीले उहाँलाई सम्मान गर्छौँ। बधाई छ उहाँलाई। दोस्रो अवार्ड छ हामीहरूको आउटस्ट्यान्डिङ वुमेन इन्जिनियर्स अवार्ड। म सुभाष श्रेष्ठलाई आमन्त्रण गर्दछु। अहिले उहाँ आर्किटेक्चर डिपार्टमेन्टको हेड अफ द डिपार्टमेन्ट हुनुहुन्छ। उहाँले थुप्रै बिल्डिङहरू, ब्याङ्कहरू, निजी भवनहरू, अफिस बिल्डिङहरू बनाउनु भएको छ र साथसाथै मायादेवी मन्दिरको रिकन्स्ट्रक्सनमा उहाँले सिनियर आर्किटेक्टको रूपमा पनि काम गर्नुभएको थियो र विशेष गरेर उहाँको रुचि हाम्रा पुराना हेरिटेजहरूको संरक्षण र तिनीहरूको पुनर्निर्माणमा छ। म उहाँलाई बधाई दिन चाहन्छु। सुधार श्रेष्ठ। हाम्रो तेस्रो अवार्ड छ शहीद इन्जिनियर नवराज विष्ट अवार्ड। हामीले यो अवार्ड जहिले पनि विशेष गरेर ग्रामीण क्षेत्रमा काम गर्ने इन्जिनियरहरूलाई प्रदान गर्दै आएका छौँ र यस वर्ष यो अवार्ड पाउने इन्जिनियर हुनुहुन्छ देवेन्द्र कुमार झा। उहाँ खानेपानीमा काम गर्नुहुन्छ र धेरै वर्ष उहाँले दैलेखको खानेपानीमा काम गर्नुभयो 5 वर्षसम्म। त्यस्तै 5 वर्षसम्म खोटाङको खानेपानीमा काम गर्नुभयो। अहिले पनि जलेश्वरमा उहाँ खानेपानीमै रुरल क्षेत्रमा काम गर्दै आउनुभएको छ र यही सम्बन्धमा उहाँले मास सम्बन्धी थुप्रै पेपरहरू पनि लेख्नु भएको छ र उहाँलाई हामीले यस वर्ष यो पुरस्कार दिँदैछौँ। उहाँलाई बधाई। अब अर्को हामीहरूको अवार्ड छ हामी इन्जिनियरहरू जागिर मात्रै खाँदैनौँ, अरूलाई जागिर खुवाउनु पनि हामी सक्षम छौँ। हामी विभिन्न व्यवसाय पेसामा पनि उत्कृष्टता हासिल गर्दै आइरहेका छौँ र जहिले पनि हामीले हरेक वर्ष एउटा इन्जिनियर जसले आफ्नो व्यवसायमा उत्कृष्टता हासिल गरेको छ त्यसलाई पनि इन्टरप्रेनरसिप अवार्ड दिने प्रचलन अनुसार यस वर्ष यो अवार्ड हाम्रो इन्जिनियर ध्रुवराज थापालाई हामीले प्रदान गर्दैछौँ। ध्रुवराज थापालाई म आमन्त्रण गर्दछु। उहाँको बारेमा हामी सबैलाई धेरै नै थाहा नै होला।
अहिले सबभन्दा कस्मस सिमेन्ट जनकपुरको उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। त्यस्तै अर्को कस सिमेन्ट भन्ने नै छ मोरङमा, त्यसको पनि को चेयरम्यान हुनुहुन्छ, एक्जिक्युटिभ चेयरम्यान। हेबिट्याट हाउसिङको अध्यक्ष हुनुहुन्छ, हेबिट्याट कन्सल्टेन्सीको अध्यक्ष हुनुहुन्छ र त्यस्तै हेबिट्याट कन्स्ट्रक्सन कम्पनीको पनि अध्यक्ष हुनुहुन्छ। थुप्रै संस्थाहरूमा उहाँ आबद्ध हुनुहुन्छ। यहाँ त विदितै छ, उहाँ हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई बधाई छ। सबभन्दा हाम्रो महत्त्वपूर्ण अवार्ड हामीले जहिले पनि लाइफ टाइम एचिभमेन्ट अवार्डलाई लिएका छौँ। यस वर्षको हाम्रो लाइफ टाइम एचिभमेन्ट अवार्ड हाम्रा पूर्व अध्यक्ष ईश्वरीमान प्रधानज्यूलाई हामीले प्रदान गर्दैछौँ। उहाँ एकदमै अशक्त हुनुहुन्छ, तैपनि आज उपस्थित हुनुभएको छ। म उहाँलाई यहाँ मञ्चमा ल्याइदिनमा हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो जीवनकालमा तत्कालीन त्रिपाठी सरकारको विभिन्न निकायमा प्रमुख भई कार्य गर्दै आउनुभएको हो र विशेष त हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको संस्थापन कालदेखि नै उहाँ चाहिँ यसमा अति नै सक्रिय भएर लाग्नुभएको थियो र उहाँ अध्यक्ष पनि भइसक्नु भएको व्यक्तित्व हो। अहिले उहाँको स्वास्थ्यमा त्यति राम्रो छैन उहाँको स्वास्थ्य। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई दीर्घ जीवन प्राप्त होस् भन्ने कामना व्यक्त गर्दछौँ। अब हाम्रो अन्तिम अवार्ड छ। यो अवार्ड हामीले इन्जिनियरलाई होइन कि नन इन्जिनियर पनि हुनसक्छ, जसले इन्जिनियरिङ व्यवसाय लिएर हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसन र हामी इन्जिनियरहरूलाई सदैव सहयोग गरिरहेको छ। त्यस्तो संस्थालाई, त्यस्ता व्यक्तिलाई हामी यो अवार्ड दिँदछौँ। र यस वर्ष हाम्रो यो इन्जिनियर्स एप्रिसिएसन अवार्ड नेपाल विद्युत प्राधिकरणलाई प्राप्त भएको छ। हामीले छनौट गरेका छौँ र म प्राधिकरणका एमडीज्यूलाई यहाँ उपस्थित भएर र उहाँलाई एउटा बेस्ट म्यानेजर पनि अहिले देखिनु भएको छ उहाँ र विद्युत प्राधिकरणले पनि यो अवार्ड श्रीमान घिसिङज्यूले नेपाल विद्युत प्राधिकरणको तर्फबाट प्राप्त गर्नुभएको हो। अब उहाँलाई नै पनि हामीले यस वर्ष उत्कृष्ट अवार्ड दिँदैछौँ। म उहाँलाई पुनः त्यो अवार्ड दिनु हुन अनुरोध गर्छु। श्रीमान घिसिङज्यू अब म यो आजको 55औं इन्जिनियर्स डेमा सबै साथीहरूलाई, सबै इन्जिनियर साथीहरूलाई शुभकामना बधाई दिन चाहन्छु। इन्जिनियरहरूले हामीले प्राविधिक टेक्निकल विषयमा मात्रै, टेक्निकल प्रब्लमको सल्युसन मात्रै होइन, म्यानेजरियल सल्युसन पनि निकाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रमाणित गर्नुपर्छ भन्ने हिसाबले संस्थाहरूलाई हाम्रो आजको सोसियो पोलिटिकल कन्टेक्स्टमा पनि हामीले सार्वजनिक संस्थाहरू सञ्चालन गर्दाखेरि विशेष म्यानेजरियल स्किल राखेर अगाडि बढ्नुपर्छ भन्ने विषय आजको हाम्रो वास्तवमा गम्भीर विषय हो। त्यसलाई अगाडि बढाउन सफल हुनलाई धेरै गाह्रो विषय छ। यसलाई वास्तवमा भन्ने हो भने इन्जिनियरहरूले हामीले आज धेरै नै विषयमा सफलता हासिल गर्छौँ, तर म्यानेजरियल एस्पेक्टमा इफिसियन्ट म्यानेजमेन्ट गर्दै कर्पोरेट लिडरको रूपमा अगाडि बढ्नलाई चाहिँ अलि हामीले धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ। इन्जिनियर सुड बी चेन्ज मेकर, ट्रेन्ड सेटर, नट द फलोअर। थ्याङ्क यू। हामी इन्जिनियरहरूको महत्त्वपूर्ण दिन हो। 55 वर्ष लागिसकेको छ यो स्थापनामा।
यस बिचमा इन्जिनियर्स एसोसिएसनले धेरै काम गर्न कोसिस गरेको छ। अनि नेपाल इन्जिनियर्स एसोसिएसनले यसभन्दा अगाडि केही कामहरू इन्जिनियरिङ क्षमता अभिवृद्धि र देशकै लागि पनि देशमा समाजमा राम्रो सेवा गर्नलाई आफ्नो क्षमता अभिवृद्धि होस् र हामीलाई पनि रेगुलेटरी रूपमा बाँधिन सकियोस् भनेर रेगुलेटरी बडी इन्जिनियरिङ काउन्सिलको स्थापना गर्ने पहल गर्यो। केही समय यता आएर देशमा अब समृद्धि र विकासको कुरा गर्नुपर्ने भएको हुनाले हामीले इन्जिनियरहरूलाई एन्टरप्रेन्योरसिप उद्यमशीलताको लागि विभिन्न धेरै कार्यक्रमहरू गरेका छौँ। यसपटक पनि गरेका छौँ। प्रधानमन्त्रीज्यूलाई फोकस रूपमा तीनवटा कुरा मात्रै भन्न चाहन्छु। भर्खरै यो स्थानीय निर्वाचन भइसकेपछि इन्जिनियरहरूको व्यवस्थापन सम्पूर्ण कर्मचारी लगायत इन्जिनियरहरूको व्यवस्थापन गर्ने क्रममा हामीले सुनेअनुसार प्रधानमन्त्रीज्यूको अनुपस्थितिमा पूर्व मुख्य सचिवज्यूले आफूले एक किसिमको हजुवाबरमा निर्णय गर्नुभयो भन्ने सुनेका छौँ। त्यसमा सम्पूर्ण इन्जिनियरिङ क्षेत्रका मन्त्रालय र विभागका इन्जिनियर साथीहरू हामी इन्जिनियर्स एसोसिएसनमा पटक पटक भेला भएर गर्नुभएको छ। देश विकास गर्नुको लागि इन्जिनियरको भूमिका जरुरी छ, स्थानीय तहमा झन् जरुरी छ। त्यसको लागि इन्जिनियरहरू तत्पर हुनुपर्दछ। तर देशमा विशिष्टता हासिल गरिसकेको विभिन्न सडक सिँचाइ लगायतका विभिन्न ऊर्जा लगायतका म्यान पावरलाई फेरि त्यहाँ स्थानीय तहमा लाँदाखेरि यतापट्टि भ्याकुम हुने भएको हुनाले त्यो पनि हाल हुनु भएन। तर स्थानीय विकासमा पनि चाहिने भएको हुनाले लगभग 200 स्थायी इन्जिनियरहरू स्थानीय तहमै अहिले काम गरिराखेको छ भन्ने हामीले सुनेका आएका छौँ। करारमा 300 जना छ, 500 जना जति छ, 744मा। त्यसबाहेक जसरी भूकम्प पुनर्निर्माणमा प्राधिकरणमा 1300 इन्जिनियर 2700 प्राविधिक मध्ये 1300 इन्जिनियरहरूले जसरी पाएको छ त्यसरी नै उहाँहरूलाई थप गरेर नयाँ इन्जिनियरलाई त्यहाँ लान सकिन्छ। किनभने इन्जिनियरहरू त्यहाँ हामी जान्न भन्न मिल्दैन। त्यसले गर्दाखेरि तर भइराखेको प्रादेशिक संरचना र सङ्घीय संरचनामा चाहिने इन्जिनियरहरू जो दक्ष इन्जिनियरहरूलाई फेरि स्थापित गरेर फेरि यो ठाउँमा ल्याउँदाखेरि गाह्रो हुन्छ। अनि केन्द्रीय स्तरको आयोजनाहरू सञ्चालन गर्न गाह्रो हुन्छ। त्यो एउटा ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, हामीले इन्जिनियरिङ स्टाफ कलेजको कुरा धेरै पहिलादेखि उठाइआएका छौँ। इन्जिनियरिङ स्टाफ कलेज हाम्रो देशको आवश्यकता हो। किनभने इन्जिनियरको क्षमता जति गुनासोहरू आइसकेको छ त्यो क्षमता अभिवृद्धि गर्नुको लागि कलेजबाट युनिभर्सिटी डिग्री लिइसकेपछि कन्टिन्युस ट्रेनिङमा जानुपर्ने हुन्छ। यसमा पनि धेरै कुराहरू छ। म लामो समय लिन चाहन्न। इन्जिनियरिङ स्टाफ कलेजको स्थापनाको लागि म यही मौकामा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालमा यो हाम्रो इन्जिनियरिङ स्टाफ कलेज हामीले नेपाल इन्जिनियर्स एसोसिएसनले नेतृत्व दिएर स्थापना गर्नुको लागि धेरैपल्ट पहल गरिसकेका छौँ। अनि ड्राफ्ट मन्त्री परिषदको गठन आदेशबाट ड्राफ्ट गर्नको लागि पनि हामीले पेश गरिसकेका छौँ भौतिक मन्त्रालयमा। र एक्टबाट चाहिन्छ भने एक्ट पनि हामी ड्राफ्ट तयार गरिसकेका छौँ। यसकारण यहाँ योजनाका मान्य सदस्यज्यूहरू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ। यस पटक म नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट सादर अनुरोध गर्दछु र जोरदार माग गर्दछु। यसै गरी हरेक देशका विकासमा हामीले हाम्रो देशमा र समाजको विकास गर्नलाई हाम्रो क्षमता अभिवृद्धि गर्नको लागि हरेक विकसित देशहरूमा एउटा डेडिकेटेड फोकस इन्जिनियरिङ टेक्नोलोजी युनिभर्सिटीहरू छ। त्यो हाम्रो देशमा खड्किराखेको छ। एउटा युनिभर्सिटीले एफिलिएसन दिएर हामीले इन्जिनियरिङ कलेजहरू चलाइराखेको छ। सरकारको आवश्यकता छ। यसलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। इन्जिनियर्स एसोसिएसनले यसलाई हामीले कमिटी पनि गठन गरिसकेका छौँ। सामान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी हाम्रो देशको हरेक क्षेत्रमा हामीले हाम्रो देशभित्र गर्न सक्ने विकास र बाहिर भएको विकासको मोडेलहरूलाई ल्याएर हामीले हाम्रो इन्जिनियरहरूलाई सिकाउनुको लागि हामीले विकासको मोडेलहरू हेर्नुको लागि इन्जिनियरिङ डेभलपमेन्ट रिसोर्स सेन्टरको स्थापना गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले यसपटक नयाँ यो इन्जिनियरिङ डेभलपमेन्ट रिसोर्स सेन्टरको लागि स्थापनाको लागि पहल गरिराखेका छौँ। यसमा पनि म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र म फेरि लामो समय लिन चाहन्न र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूमा धेरै लामो समय धन्यवाद पनि दिन चाहन्न। प्रधानमन्त्रीजीको अत्यन्तै समक्ष तुरुन्तै हिँड्नुपर्नेछ र यहाँ आइदिनु भयो। 55औं इन्जिनियर दिवसलाई भव्य रूपमा सफल बनाउनको लागि यहाँको उपस्थिति र सम्माननीय प्रधानमन्त्रीको उपस्थितिले हामीलाई ठुलो हौसला प्रदान गरेको छ। सम्पूर्ण साथीहरू सम्पूर्ण इन्जिनियरले देशमा हाम्रो आफ्नो जिम्मेदारी पुरा गरेर देश विकासमा टेवा पुर्याउनु हुनुको लागि सम्पूर्ण साथीहरूलाई 55औं इन्जिनियर दिवसको शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद। इन्जिनियर्स डे दिवसको उपलक्ष्यमा इन्जिनियर्सको दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमका सभापति महोदय, उपस्थित इन्जिनियर मित्रहरू, धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्। मैले धेरै भन्ने कुरा छैन, तैपनि इन्जिनियरहरू नेपालको चाहिँ राष्ट्र निर्माणमा धेरै ठुलो योगदान दिइरहेका छन्। योगदान दिनुपर्ने पनि छ अझै। त्यसकारण
फेरि नेपालको भूगोल हेर्दाखेरि पनि पहाडको देश हो धेरै जस्तो, त्यस कारण चाहिँ हामीलाई बाटो पुर्याउनु छ, पानी पुर्याउनु छ, धेरै कामहरू गर्नुपर्ने छ। त्यस कारण हाम्रो देशको भूगोल अनुसार पनि विगतै छ हाम्रो देश, त्यसका पनि तिनीहरूको बढी भूमिका हुन्छ। त्यसमा एक कुरा उठ्यो कि चाहिँ त्यसको इन्भाइरोमेन्ट इकोलोजी चाहिँ डिस्टर्ब नहोस्, त्यस किसिमले पनि ध्यान दिनु जरुरी छ। अब यी सब कुराहरू राम्रो छलफल गर्नु होला। अहिले मलाई धेरै समय छैन। जीवनमा के भन्न चाहन्छु भने अहिले सम्मान गर्ने व्यक्ति गुरुमा घिसिङज्यूलाई सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु। र केही कुरा उठेका छन्, स्थानीय तहमा कर्मचारीको उच्च मनोबल गिर्ने गरेर पठाउनु हुँदैन भन्ने कुरा उठेका छन्। म तपाईँलाई विश्वास गराउन चाहन्छु भने इन्जिनियर लगायत सबैको कर्मचारीहरूको मनोबल उच्च राख्ने किसिमले मात्रै पठाइन्छ। उहाँलाई उहाँको मनोबल गिर्न दिइने छैन, जसले गर्दाखेरि उहाँले काम गर्न सक्दैन। अब यहाँ नेपालमा एक दुई तहको चुनाव अझै बाँकी छ र अझै एउटा स्थानीय तहको 3 नम्बर पनि बाँकी छ। त्यो चुनाव पनि तुरुन्तै हामीले समय गर्नु छ। संसदको प्रतिनिधि सभाको चुनावमा 165 मात्रै हुनेछ, 140 240 पनि चुनाव भइरहेको छ। विश्वास गर्नुहोला 135 नै बाँकी छ। त्यस्तै प्रान्त प्रतिनिधि सभा र प्रान्तीय सभाको चाहिने जो चाहिँ अब यो निर्वाचन क्षेत्र निर्धारण समिति चाहिँ छिटै 2 दिनभित्रै गरेर चाहिँ यो भर्खर मुक्सिभित्रै सबै चुनाव सुरु गरेको छ। किन माघ 7 गते अगाडि सकिँदैन, पहाडमा हिउँ पर्छ, हिमालतिर चाहिँ यो छिटो गर्नुपर्ने हुनाले पनि यो मुक्सिभित्रै हामीले 2टा निर्वाचन यो असोज 2 गते यो 2 नम्बर क्षेत्रको स्थानीय तह हुन्छ भनेदेखिलाई प्रान्त र सङ्घीय निर्वाचन चाहिँ छिटै हुनेछ। 240 होइन 165 मानिस सङ्घीय प्रतिनिधि सभाको चुनाव हुनेछ भने पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। बाहिर पत्रपत्रिका आएको कुराहरूमा विश्वास गर्न चाहन्छु। अब भूकम्प आएको बेला जसरी इन्जिनियर एसोसिएसनले इन्जिनियर मित्रहरूले जसरी ट्रेनिङ दिने कामहरू गर्नु धेरै सहयोग गर्नु सिवाय हार्दिक धन्यवाद दिन चाहन्छु। अझै पनि भूकम्प पीडितहरू टेन्ट मुनि बसेका छन्, उनीहरूको उद्धार गर्न सकेका छैन। यसको कारण पनि तपाईँहरू सबैले अझ पनि स्थानीय व्यक्तिहरूलाई नै तालिम दिएर पनि उहाँहरू आफै पनि घर बनाउन सक्नु, त्यस्तो किसिमको यस एसोसिएसनले ध्यान दियोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। यो 55 वर्ष भइसक्यो उहाँको भएको, यसको पनि बडा खुसी लाग्यो। 55 वर्ष भइसकेको छ। इन्जिनियर स्टाफ कलेज पनि हुनुपर्ने भन्ने कुरा छ। यसमा चाहिँ इन्जिनियरको अलग्गै कलेज हुनु राम्रो कुरा हो। त्यसै लागि मलाई छिटै नै सल्लाह गरेर सकारात्मक रूपमा अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु। अहिले नेपाल अत्यन्तै ट्रान्जिसनमा छ, सफलतामा छ। त्यसैले चाहिँ सबै लागेर चुनावहरू विगत चुनाव सकौँ, संविधानको कार्यान्वयन गरौँ र स्थानीय तहको प्रतिनिधिको निम्ति पनि सकेर चाहिँ नेपाललाई एउटा पूर्ण रूपमा संविधान कार्यान्वयन गरेर सङ्घीय गणतान्त्रिक लोकतन्त्र राष्ट्रको रूपमा स्थापित गरौँ। यस काममा सबैको सहयोग होस् भन्ने हामी कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धेरै धेरै सम्मान छ हाम्रो एनइएको तर्फबाट। हाम्रो एनइएका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँलाई रागरा अनुरोध छ। आसन ग्रहणको बेलामा सम्बोधन पनि गर्न पाइएन, तर म यो नाम टाउन पनि चाहेन। संविधान सभाका माननीय सांसदज्यूहरू, नेपाल युनिसेसनका निवर्तमानका पूर्व अध्यक्षहरू, सभापति तथा पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, नेपाल सरकारका सचिव तथा उच्च पदस्थ कर्मचारीहरू,
पापडका अध्यक्ष पदाधिकारीहरू, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष प्रतिनिधिहरू, स्क्यापका अध्यक्ष प्रतिनिधिहरू, निर्माण व्यवसायी महासङ्घका एनएसए, एनबिए, एसएल, सिनेट, सेरिडेन्ट, एनजेएस जिनहरू, अन्य पेसागत सङ्घ। अब इन्जिनियर्सहरूको क्यापेसिटी बिल्डिङ गर्नको लागि चाहिँ इन्जिनियरिङ एसोसिएसनले सोफेन भनेको सोसाइटी अफ पब्लिक हेल्थ इन्जिनियर्स नेपाल, नास्ट, काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, एडिबी, डब्लुएचओ, युनिसेफ, युएनडिपी, एइपिसी, वाटरएड लगायत विभिन्न संस्थाहरूको जोइन्टली चाहिँ एउटा इंटरनेशनल कन्फरेन्स अन वाटर, इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज, नलेज सेयरिङ एन्ड पार्टनरसिप, त्यो चाहिँ यहीँको लिडमा हाम्रो सोफेनको अध्यक्ष रामदीप साहब हुनुहुन्छ, हाम्रो इन्जिनियर साहब हुनुहुन्छ। त्यति जानकारी गरेर म यहाँसँग बिदा दिन्छु। धन्यवाद। यो ब्रोसर बाहिर राखेको छ, ब्रोसर बाहिर छ। समापन गर्नुहुनलाई म इन्जिनियर रविभूषण झा यस एनएका डेप्युटी जेनरल सेक्रेटरी यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। आज हामी 55औं इन्जिनियर दिवस मनाउने क्रममा छौँ। यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद उपस्थित भई इन्जिनियरहरूको हौसला बढाइदिनु भएकोमा प्रमुख अतिथि सामान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिजोको टेक्निकल सेमिनारमा उपस्थित सेसन चेयर, कीनोट स्पिकर, प्यानलिस्ट, कमेन्टेटर, रिपोर्टर्सज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी टेक्निकल सेमिनारको संयोजन गर्नुभएका टेक्निकल कमिटीका अध्यक्ष श्री चन्द्रिका भट्टज्यू लगायत उहाँका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हिजो टेक्निकल सेमिनारमा आजको यस आजको समारोहमा पाल्नु हुने सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी यस कार्यक्रमलाई सफल पार्न संस्थागत सहभागी पठाएर सहयोग गर्नुभएका विभिन्न मन्त्रालय, विभाग, संस्थान तथा निजी क्षेत्रका सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद। कार्यक्रमलाई सफल पार्न विशेष गरी सहयोग पुर्याउने नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, सडक बोर्ड नेपाल, अर्घाखाँची सिमेन्ट एसोसिएट, एसियन पेन्ट नेपाल, एरोब्रिक्स, गोयन्का ग्रुप, हाम आइरन एन्ड स्टिल सिमेन्ट लगायत संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै रोबोटिक एसोसिएसन नेपाल लगायत अरू सहभागी हाम्रो नेपाल इन्जिनियर्स महिला समाज सबैलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको लागि हल उपलब्ध गराई सहयोग गर्ने नेपाल प्रज्ञा प्रतिष्ठान, सफाई कार्यक्रमको लागि सहयोग गर्ने मिडिया म्याग्नेट प्राली, कार्यक्रम सहयोग पुर्याउने भोलिन्टियर भाइ बहिनीहरू तथा नेही सचिवालयका सम्पूर्ण कर्मचारी लगायत यस स्टेजमा स्टाफको व्यवस्थापन गर्नुभएका इन्जिनियर श्री चेतन पाण्डेलाई सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद धन्यवाद। कार्यक्रम यति छोटो कार्यक्रम भए पनि यसभित्र धेरै साथीहरू, धेरै इन्जिनियर साथीहरूको यसमा सहयोग छ। हामीले 55 वर्षको स्नारिका निकालेका थियौँ, त्यसमा हामीले धेरै चर्चा गर्न भ्याएनौँ। यसभन्दा अगाडि सुरुमा स्थापना गर्दै हाम्रा आदरणीय त्यतिखेरका इन्जिनियर्स एसोसिएसनका अध्यक्षज्यूहरू, त्यतिखेर स्थापना कालमा हाम्रो बिनबहादुर राउत यहाँ हुनुहुन्छ, पिएल श्रेष्ठ हुनुहुन्छ, उहाँ उपाध्यक्षदेखि लिएर हरेक स्थापना कालदेखिको हरेक कमिटीमा हुनुहुन्थ्यो। यो नेपाल इन्जिनियर्स एसोसिएसनको ड्राफ्ट बनाउने कामदेखि लिएर हुनुहुन्थ्यो। त्यसै गरी इन्जिनियर्स एसोसिएसनको इतिहासमा विभिन्न कालखण्डमा विभिन्न अग्रजहरूको सहयोग रहिआएको छ र त्यसै गरी अहिले नयाँ युवाहरूको जोस र जागरले फेरि हामी पुरानो कामहरू र सबै अनुसार हामीले नयाँ कामहरूको थालनी गर्दै गएका छौँ। यसपटक हामीले ड्रोनको कम्पिटिसन गराएका थियौँ। ड्रोन हाम्रो नयाँ टेक्नोलोजी हो, आज देखिहाल्नुभयो। यो ड्रोन हाम्रो नेपाली इन्जिनियरहरूले कस्टमाइज गरेर हाम्रो यही प्रयोजनको लागि मात्रै उहाँले 1 महिना पहिला काम गर्नुभएको थियो, आफ्नै हातले बनाउनु भयो। आज यसरी नेपालीहरू पनि टेक्नोलोजीमा लागेको छ। यस्तो कामहरू, यस्तो सहयोगहरू, यस्तो कन्ट्रिब्युसन धेरै साथीहरूबाट भएको छ। त्यसमा पब्लिकेसन कमिटीले 55 वर्षको इतिहास बनाउने क्रममा पब्लिकेसन कमिटीका चेयर लगायत हाम्रा सरोज धितालले मेरो विचार 2-3 महिना धेरै गर्नु। एकजना हाम्रो पूर्व अध्यक्ष लगायत त्यतिखेरको लागि कयौँ पटक फोनमा फलोअप गर्नुभयो, तर अहिले त्यसको आउटकम हामीले 2 मिनटमा सिद्ध्यायौँ। त्यसै गरी हाम्रो टेक्निकल जर्नल उत्पादन भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसन प्रविधिको लागि काम गर्ने भएको हुनाले टेक्निकल जर्नल हाम्रो महत्त्वपूर्ण कुरा हो। त्यो टेक्निकल जर्नलमा डाक्टर चण्डिका भट्ट जो टेक्निकल कमिटीका चेयर पनि हुनुहुन्छ, उहाँले पनि धेरै लामो मेहनत गरेर अहिले 2वटा पुस्तक यहाँहरूको हातमा हामीले उपलब्ध गराउन सकेका छौँ। यो हाम्रो जस्तो प्रोफेसनल सोसाइटी धेरै हुन्छ।
तर नेपाल इन्जिनियर्स एसोसिएसन प्रोफेसनल सोसाइटी मात्रै नभइकन यो इन्जिनियरिङ टेक्नोलोजी र साइन्सको सेक्टरमा काम गर्ने सोसाइटी भएको हुनाले हामीले यो पब्लिकेसन हाम्रो नलेजहरूलाई अपडेट गर्नको लागि यो टेक्निकल जर्नल लगायत यो पब्लिकेसनहरू अगाडि ल्याइराख्नुपर्ने हुन्छ। नयाँ नयाँ प्रविधिलाई हामीले सकेसम्म आत्मसात गर्दै लानुपर्ने हुन्छ। यसमा धेरै साथीहरूको सहयोग भएको छ। त्यति मात्रै होइन, हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि म अन्य संस्थाहरूको पनि अध्यक्ष भएको थिएँ, स्क्याफको पनि अध्यक्ष भएको थिएँ, तर त्यहाँ हामीलाई काम गर्न धेरै गाह्रो थियो सहभागिताको हिसाबले, किन कम्पनी अध्यक्ष हुन्थ्यो। अब यहाँ हाम्रो इन्जिनियर्स एसोसिएसनमा हाम्रो सङ्ख्याको हिसाबले धेरै त छँदैछौँ, तर हाम्रो नेपाल सरकारको मन्त्रालय विभाग लगायत कयौँ विभागहरूबाट जुन हामीलाई रजिस्ट्रेसन आएको छ, हामीले 722 जनाको रजिस्ट्रेसन प्राप्त गरेको छ। त्यो रजिस्ट्रेसन हाम्रो यो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो आर्थिक स्रोतको मुख्य स्रोत हो। त्यसले हामीलाई यो बल दियो। त्यसकारण हामीले छोटो समयमा पनि कार्यक्रमहरू अगाडि बढाउन सक्यौँ। त्यसै गरी यसरी हरेक क्षेत्रमा अहिले यही कार्यक्रम प्रधानमन्त्रीजीलाई ल्याउने काम पनि थियो। प्रधानमन्त्रीजी र उपप्रधानमन्त्रीजीको पनि सल्लाह भयो जस्तो छ। उपप्रधानमन्त्रीज्यू फेरि हाम्रो यो थिमको लागि, यो टेक्निकल सेसनको लागि हामीले यहाँ नाम नलिएको कयौँ साथीहरू आफ्नो ब्याकग्राउन्डमा काम गरिराख्नु भएको छ। डाक्टर जीवराज पोखरेलले हिजोदेखि मेहनत गरेर रिजोल्युसन बनाउनु भयो। त्यो रिजोल्युसनलाई हामीले एक मिनट पनि टाइम दिन सकेनौँ। त्यो रिजोल्युसन ड्राफ्टिङ कमिटीको साथीहरू डाक्टर जीवराज लगायत हाम्रो पूर्व सचिव सुमन शर्माज्यू लगायत धेरै साथीहरूले यसमा काम गर्नुभयो। त्यसलाई अवार्ड गर्नुको लागि 2 महिना 3 महिनादेखि सूचना प्रवाह भयो। सूचना प्रवाह हुँदाखेरि पनि हाम्रो पूर्व अध्यक्ष सरोज देवकोटाज्यू लगायत 7 जना, सुमन शर्मा, स्क्याफका अध्यक्ष राजेश थापाज्यू लगायत धेरै साथीहरूले त्यसमा काम गर्नुभयो। हाम्रो अशोक गौतम उहाँले पनि डिटेलमा एक म्याथमेटिकल क्यालकुलेसन गरेर गर्नुभएको छ। तर अवार्डमा हामीले के स्वीकार गर्नुपर्छ भने हामी इन्जिनियरहरू अवार्डमा हामीले सार्वजनिक रूपमा नोटिस निकाल्यौँ। हरेकले फेसबुकमा सेयर गर्दाखेरि पनि सहभागिताको लागि हामीले सोचे जति धेरै कम्पिटिसन होस्, धेरै कम्पिटिसनबाट हामीले सकेसम्म टप कम्पिटिसनबाट हामीले अवार्ड दिउँ भन्ने हाम्रो लक्ष्य थियो। र त्यसमा हामीले सोचेको जति धेरै साथीहरू केही विधामा आयो, केही विधामा आउन सकेन। खेलकुद र फिल्मपट्टि जति अवार्डहरू हुन्छ, इन्जिनियरहरू त्यसरी आफ्नो दिनरात खटेर देश विकासमा लागिराखेको हुन्छ। उहाँहरूलाई पनि अवार्डबाट सम्मानित गर्नुपर्छ भन्ने लाग्दै पनि, तर त्यस्तो अवार्डमा पनि धेरै उहाँहरूको लालसा नभएको उपयुक्त साथीहरू हुनुहुन्छ। तैपनि यसलाई फेरि आगामी दिनमा हामी अझ व्यापक गर्दै लैजान्छौँ। विदेशमा बस्ने, स्वदेशमा बस्ने साथीहरूलाई पनि गरेर फेरि इन्जिनियरिङ समुदायमा यो कुरालाई व्यापकता, हरेक कुरालाई व्यापकता दिएर हामीले हाम्रो देशमा हामीले यो विकासको काममा हामी सहभागी हुन जाउँ, जसले गर्दाखेरि देशलाई र समाजलाई हामीले कन्ट्रिब्युट गर्न सकौँ। साइन्स विशेष गरी टेक्नोलोजीको, हामीले टेक्नोलोजीमा हरेक कुराको जति कुराहरू आविष्कार गर्छौँ, समाजमा इन्जिनियरहरूको छवि उज्यालो हुँदै जान्छ र समाजमा इन्जिनियरहरूलाई पनि राम्रो दृष्टिकोणबाट हेर्नुपर्छ। यसको लागि हामी सबै लाग्नुपर्छ। सबै इन्जिनियर्स एसोसिएसनको साथीहरू, इन्जिनियर्स एसोसिएसन पनि यसमा लाग्दैछ। सम्पूर्ण जुन एसोसिएसनमा लागेर दिलैदेखि लागेर चाहेर डेडिकेसन दिएर बस्नुहुने क्रिम, हिजो पनि हाम्रो महेन्द्र गुरुङले भन्नुभएको थियो, यहाँ हामी क्रिमहरू जम्मा भएको छौँ, धैर्यताका साथ बसेका छौँ, साथ दियौँ। यो 55औं इन्जिनियर दिवसलाई भव्यताका साथ सफल पार्नमा यहाँ सबैको मद्दत रह्यो। 55औं इन्जिनियर दिवसको सफलताको शुभकामना दिँदै सम्पूर्ण साथीहरूलाई फेरि नमस्कार गर्दै आजको हाम्रो यो कार्यक्रम यही अन्तर्गत भएको चाहन्छु।